त्यसमा त अब एक्सपोर्ट ओरिएन्टेड भएर कतिपय प्रोडक्सनहरु पनि गरिएको पनि हामी यहाँ देख्न सक्छौं त्यो अवस्थामा चाहिँ अब एक त आफ्नो डोमेस्टिक कन्ट्रीमा त्यहाँ पनि अब प्रोडक्सन गर्ने त्यो अनुसारले सप्लाई गर्ने त सधैँ छ त्यो सँगसँगै फेरि के पनि गरेर भन्दाखेरि इन्टरनेसनली पनि त्यो प्रोडक्टहरुलाई चाहिँ पुर्याउन खोज्ने हो के ठीक छ यसलाई त्यो अर्थमा बुझ्छौं हामीले त्यो अनुसारले फेरि पोलिटिकल ग्लोबलाइजेसन भनेको चाहिँ हामी के त इट रिफर्स टु द इन्क्रिजिङ नम्बर एन्ड द पावर अफ the human associations हैन which influence or the govern the world as a whole यानी कि ओभरअल यानी कि सबै ह्युमन एसोसिएसनहरु चाहिँ एक ठाउँमा चाहिँ उभिएको हो त्यसमा चाहिँ विभिन्न के त अब रिजनल इकोनोमिक ग्रुपहरु जुन हामीले भन्यो सार्क भन्यो एजेन्ट भन्यो युनाइटेड नेसनहरुको कुराहरु गर्छौं अब नाफ्टाहरु गर्छौं जुन हामी जति पढ्छौं त्यो चाहिँ सबै हाम्रो के त पोलिटिकल ग्लोबलाइजेसन भन्न खोजेको कि एट द रिजनल एन्ड द ग्लोबल पोलिटिकल फोरम्स भनेको छ यहाँ चाहिँ अब ग्लोबल पोलिटिकल भन्ने बित्तिकै अब भनौं न हामीले जुन अब WTO मा पनि मिनिस्ट्रियल लेभलकै कन्फरेन्सहरु पनि भइराखेको हुन्छ नि त त्यहाँ हामी लगतै WTO हरु पनि पढ्छौं त्यहाँ हैन अब त्यहाँ चाहिँ जुन किसिमले चाहिँ भनौं न कन्ट्री वाइज चाहिँ जति पनि छन् अब त्यसमा चाहिँ के हुने भयो त भन्दाखेरि पोलिटिकल अब भनौं न फोरममा चाहिँ अब सबै अब भनौं न पोलिटिकल पार्टिजका चाहिँ अब एम्बेसडर लेभलको भनौं हैन अब त्यो अनुसारले चाहिँ अब मिनिस्टर लेभलको अब त्यो अनुसारले चाहिँ उनीहरुको मिटिङ पनि भइराखेको हुन्छ नि त हैन अब त्यो भएकोले गर्दा पोलिटिकल ग्लोबलाइजेसन भन्न खोजेको अब त्यसमा चाहिँ अब त्यो पोलिटिकल ग्लोबलाइजेसनमा डिफरेन्ट कन्ट्रीको चाहिँ अब हेड अफ द स्टेट भनौं न उनीहरु चाहिँ त्यहाँ आएर चाहिँ रहन्छन् त्यो अनुसारले इन्टरेक्सन हुन्छ त्यो अवस्थामा चाहिँ त्यो विषयमा कुरा भइराखेको हुन्छ भन्न खोजेको कतिपय पार्टहरु फरक गर्ने पनि हुन्छ के अब कतिमा चाहिँ इकोनोमिक पाटोबाट चाहिँ हेरिएको हुन्छ कतिपय टाइममा चाहिँ अब इन्भाइरोमेन्टल प्रोटेक्सन रिलेटेड टर्म्सहरुमा पनि त्यो विषयमा चाहिँ इन्टरेक्सनहरु भइराखेको हुन्छ भन्ने अर्थमा चाहिँ पोलिटिकल ग्लोबलाइजेसनलाई चाहिँ ओभरअल के त जति पनि अब ग्रुपिङहरु छ त्यसलाई चाहिँ हामीले ओभरअल त्यो अर्थमा चाहिँ पोलिटिकल ग्लोबलाइजेसन भनेर बुझ्न सक्छौं भनेर भन्न सक्छौं है एउटा यो त्यसपछि हामीले के त कल्चरल ग्लोबलाइजेसन भन्दै छौं हैन इट इन्टिग्रेट्स द के त कल्चर हैन कल्चर्स अफ अल द पिपल अफ द वर्ल्ड टु द टुरिज्म हैन टुरिज्म भयो बिजनेस एक्टिभिटिजको थ्रुबाट चाहिँ एकअर्कामा इन्टरकनेक्टेड हुन खोजिएको है रेस्पेक्ट एन्ड अन्डरस्ट्यान्ड वन्स एनदर कल्चर्स यानी कि एउटा कन्ट्रीले अर्को कन्ट्रीको कल्चरलाई भ्यालु नर्म्स हैन उनीहरुलाई चाहिँ के भने त अब एम्प्लिफाई भनेको छ त्यो अनुसारले त त्यसलाई विस्तार गर्ने भनौं हैन म्युचुअल अन्डरस्ट्यान्डिङ भनौं आइडेन्टिफाई के त पिसफुल के त कोएक्जिस्टेन्स यानी कि अब एउटा कन्ट्रीमा कुनै पनि किसिमको डिस्टर्बेन्सहरु भयो भने त्यो अवस्थामा अर्को कन्ट्रीले चाहिँ के गर्ने त अब त्यसलाई सपोर्ट गर्ने कुन अवस्थामा चाहिँ सपोर्ट गर्न सकिन्छ कसरी चाहिँ गर्न सकिन्छ भन्ने अवस्थामा पनि अब एकअर्कामा इन्टरेक्सन हुन खोज्नु हैन यो सबै चाहिँ के हो त भन्दाखेरि कल्चर ग्लोबलाइजेसन पढ्न आउँछ भन्न खोजेको यानी कि अब डिफरेन्ट कल्चरहरु शेयरिङका कुराहरु भयो फ्रम कन्ट्रीजलाई के गर्ने त त्यो अनुसारले चाहिँ उनीहरुको कल्चरहरुलाई चाहिँ रेस्पेक्ट गर्ने हैन यी सबै कुराहरु चाहिँ केमा देखिन्छ भने कल्चरल ग्लोबलाइजेसनमा चाहिँ देख्न हामी सक्छौं भनेर त्यो अर्थमा भन्न खोजिएको हैन अनि चाहिँ हामीले के बुझ्नु पर्यो भने हामी चारवटा के त ग्लोबलाइजेसनको कुराहरु गर्दैछौं यहाँ पहिलो कुरा चाहिँ हामीले इन्भाइरोमेन्टल ग्लोबलाइजेसन भनेपछि अब वर्ल्डको चाहिँ इन्भाइरोमेन्टलाई कसरी चाहिँ प्रोटेक्ट गर्न सकिन्छ हैन यानी कि प्रोटेक्ट द ग्लोबल इकोलोजीलाई कसरी ब्यालेन्स गर्न सकिन्छ हैन यी सबै कुराहरु चाहिँ केमा परिन्छ भने इन्भाइरोमेन्टल ग्लोबलाइजेसनमा पर्छ भन्न खोजेको यो अब इकोनोमिक ग्लोबलाइजेसन भने जुन हाम्रो फ्री ट्रेडको कन्सेप्ट जुन इन्टरनेसनल ट्रेडको कुराहरु चाहिँ हाम्रो इकोनोमिक ग्लोबलाइजेसन नै हुन्छ हैन त्यो भयो अर्को लगायत पोलिटिकल ग्लोबलाइजेसन भनेको चाहिँ वर्ल्ड वाइड नै जति पनि कन्ट्रीजहरु छन् त्यसमा चाहिँ के त अब गभर्न मेन लेभलको भनौं हैन हेड अफ द स्टेटको जति पनि छन् उनीहरुसँग भनौं न रहेर चाहिँ कुरा गर्ने भयो नि त हैन त्यो अनुसारले अब एकले अर्काको चाहिँ कन्डिसनमा सपोर्ट गर्ने यी यस्ता कुराहरु चाहिँ के त पोलिटिकल ग्लोबलाइजेसन भनेर भन्न खोजेको अब यही बीचमा चाहिँ अब डिफरेन्ट पनि हुन्छ के अब यो भनौं सार्क भयो एजेन्टमा पनि इन्भाइरोमेन्टका कुराहरु पनि उठ्छन् इकोनोमिक पार्टको कुराहरु पनि उठ्छन् कल्चरल पार्टहरु पनि उठ्छन् हैन अब त्यो अनुसारले चाहिँ के त अब कन्ट्रीहरुमा अब नत्र भए त अब भनौं एउटा कन्ट्री अर्को कन्ट्रीसँग चाहिँ झगडा गर्ने त्यस्तै त थियो नि एक समय हैन अहिले पछिल्लो पटक चाहिँ अब आफ्टर सेकेन्ड वर्ल्ड नै होला हैन त्यसपछि चाहिँ अलिकति माहौल चाहिँ अलिकति राम्रो हुँदै गएको देख्न सक्छौं हामी हैन त्यो अवस्थामा भन्ने अर्थमा अनि हामीले कल्चरल ग्लोबलाइजेसन भनेपछि चाहिँ अब जुन किसिमको कल्चरहरु चाहिँ अब एउटा कल्चरले अर्को कल्चरलाई रेस्पेक्ट गर्ने हैन अब अर्को कल्चरकोलाई भ्यालु नर्म्सहरुलाई चाहिँ के त अब रेस्पेक्ट गर्ने हैन त्यो कुराहरु अन्डरस्ट्यान्डिङ गर्ने अब यी सबै कुराहरुलाई चाहिँ हामीले के बुझ्न सक्छौं कल्चरल ग्लोबलाइजेसन भनेर भन्छ त्यो भएकोले हामीले सिधा यो केमा त बुझ्नु पर्यो भने यहाँ ग्लोबलाइजेसन भन्ने बित्तिकै हाम्रो फ्री ट्रेड हैन अब भनौं न बोर्डरलेस भनौं हैन यानी कि इम्पोर्ट एक्सपोर्ट त्यो मात्र भनेर इन्टरनेसनल ट्रेड ग्लोबल ट्रेड त्यो मात्र भनेर बुझ्न मिल्दैन त्यो बाहेकको अरु पनि के त डिफरेन्ट फर्म्स अफ के त ग्लोबलाइजेसनहरु छन् ती कुराहरु भन्न खोजेको त्यसमा चाहिँ हाम्रो पर्छ इन्भाइरोमेन्टल भन्यौं अर्को इकोनोमिक ग्लोबलाइजेसन त्यसपछि पोलिटिकल ग्लोबलाइजेसन र के त कल्चरल ग्लोबलाइजेसन भन्ने कुराहरु चाहिँ हामीले त्यो अनुसारले के त ग्लोबलाइजेसन कन्सेप्टमा चाहिँ यी फर्म्सहरुलाई पनि हामीले सँगसँगै राखेर बुझ्दै जानुपर्छ भन्न खोजेको है त
यसको लगतै हामीले के त मेथड्स अफ के त ग्लोबलाइजेसन भन्ने छ है। अब यो टपिक चाहिँ हाम्रो के त सिलेबसमा छैन हैन, त्यो भएकोले गर्दा चाहिँ हामीले मेथड्स अफ ग्लोबलाइजेसन चाहिँ के गर्दैनौँ, पढ्दैनौँ है त। त्यसको लगतै हामीले इम्प्याक्ट्स अफ के त ग्लोबलाइजेसन भन्ने कन्सेप्ट छ, अब त्यो पनि हाम्रो टपिक भनौँ हैन, त्यो पनि टपिक पनि हामीले के गर्दैनौँ, पढ्दैनौँ है त। त्यो पनि हाम्रो के त सिलेबसमा छैन, त्यही भएर यसलाई पनि हामीले के गर्छौँ, स्किप गर्छौँ हो। अब यसको पनि पोजिटिभ इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट, अब यो चाहिँ कस्तो भने ग्लोबलाइजेसनको पोजिटिभ र नेगेटिभ भन्दा पनि हामी WTO को चाहिँ पोजिटिभ नेगेटिभ इम्प्याक्टहरू पढ्छौँ है त। भने चाहिँ यो कुराहरू पनि हामीले स्किप गऱ्यौँ। अब एकैचोटि हामी यहाँ आइपुग्छौँ है। अब हामी के गर्छौँ, रिजनल इकोनोमिक इन्टिग्रेसनमा आइपुग्छौँ है त। अब यो रिजनल इकोनोमिक ग्रुप भने चाहिँ अब इकोनोमिक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, ट्रेडिङसँग रिलेटेड भनेर बुझ्नु पर्यो। र मेनली हामीले हेर्ने भनेको यहाँ इकोनोमिक ग्लोबलाइजेसनको कन्सेप्टलाई चाहिँ हामीले हेर्छौँ होइन। त्यो बाहेकको अरू जुन कल्चरल ग्लोबलाइजेसन भन्यौँ, पोलिटिकल ग्लोबलाइजेसन भनेर अब एक किसिमले चाहिँ अब कन्ट्री वाइज हुने अब पोलिटिकल इस्युहरूसँग रिलेटेड टर्म्सहरूमा पनि इन्टरेक्सनहरू भएको हुन्छ नि त होइन। त्यो चिजहरूलाई हामी यहाँ हेर्दैनौँ है, त्यो पनि हेर्दैनौँ। त्यो अनुसार इन्भाइरोमेन्टसँग रिलेटेड टर्म्सहरूलाई पनि अब हामीले यहाँ तत्कालको लागि चाहिँ हेर्दैनौँ। यहाँ चाहिँ हामीले के त सिधै बुझ्दा ट्रेडिङसँग रिलेटेड टर्म्सहरूमा चाहिँ बढी स्टडी गर्छौँ है त। अब हेर्दै जाऊँ ल। अब रिजनल इकोनोमिक इन्टिग्रेसन इज द के त प्रोसेस वेयर बाई कन्ट्रिज इन के त जियोग्राफिक रिजन कोअपरेट विथ वन एनदर टु रिड्युस अर के त एलिमिनेट ब्यारियर्स होइन टु द इन्टरनेसनल फ्लो अफ प्रोडक्ट्स। अब मेनली भनेको इन्टरनेसनल फ्लो अफ प्रोडक्ट्स पिपुल अर के त क्यापिटल होइन। तीन चिजहरूलाई चाहिँ के गर्न खोजिन्छ भन्दाखेरि वर्ल्ड वाइड नै भनौँ, यानि कि डिफ्रेन्ट जति पनि कन्ट्रीहरू छन् सबैको आफ्नो किसिमको त जियोग्राफिकल भनौँ न कन्डिसन छ नि त होइन। त्यो किसिमको अवस्था छ। त्यो अवस्थामा चाहिँ अब त्यो बिचमा चाहिँ अब कुनै पनि किसिमको चाहिँ भनौँ न अप्ठ्यारोपनहरू हटाउने भनेको होइन, एउटा कन्ट्रीले अर्को कन्ट्रीहरूसँग कोअपरेट गर्ने। त्यो बिचमा चाहिँ जति पनि अब इन्टरनेसनल ट्रेड ब्यारियर्सहरू देखिन्छ नि त होइन। त्यो अवस्थामा चाहिँ त्यो चिजहरूलाई चाहिँ के त इलिमिनेट गर्ने, हटाउने होइन। अब जेनरली केमा हुनसक्छ भन्दाखेरि प्रोडक्टको केसमा जुन हामीले फ्याक्टर्स अफ प्रोडक्सनका कुराहरू गर्थ्यौँ नि होइन, त्यो बिचमा चाहिँ अब भनौँ न अब जति पनि देखिएको जुन हामीले ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन भनेर हामी जे जस्तै भनिराखेका हुन्छौँ, त्यो चिजहरूमा चाहिँ ओपन गर्न खोजिएको हो नि त यो होइन। त्यही भएर एलिमिनेट के त ब्यारियर्स होइन, ब्यारियर्सहरूलाई चाहिँ रिमुभ गर्ने। अब इन्टरनेसनल फ्लो अफ प्रोडक्टहरूलाई चाहिँ के त बिना रोकटोक भनौँ होइन। अब त्यहाँ फ्री फ्लो गुड्स एन्ड सर्भिसेसहरू चाहिँ के गर्ने पुऱ्याउने। त्यो अनुसारले हामीले जुन अब फरेन इम्प्लोइमेन्टका कुराहरू गर्छौँ त्यसमा पनि के त अब ओपन गर्ने, त्यसमा पनि कोअपरेट गर्ने भन्न खोजेको। यानि कि एउटा कन्ट्रीलाई जस्तो अब हामीले भनौँ न अब कोरियाकै कुरा गर्ने हो भने पनि ल कोरियालाई चाहिँ म्यान पावर चाहियो, उसले अब नेपाल गभर्मेन्टलाई चाहिँ भन्यो, भनिसकेपछि नेपाल गभर्मेन्टले पनि सपोर्टै गरेको त भनेर बुझ्नु पऱ्यो नि होइन। अब त्यो अवस्थामा चाहिँ नेपालले भन्दा म पठाउँदिनँ तिम्रो देशलाई चाहिँ म रेस्ट्रिक्सन गर्छु, यानि कि म तिम्रो देशमा पठाउँदिनँ भनेको भए त फेरि जाँदैन पनि त थियो होला नि त होइन। अब त्यो अवस्थामा चाहिँ अब नेपाल सरकारले त्यसलाई चाहिँ एक्सेप्ट गरिसकेपछि त्यो अनुसारले अब पिपुलहरूलाई चाहिँ एज अ लेबर चाहिँ के गरेको देखिन्छ, त्यो देश पठाइयो नि त होइन। हो भन्न खोजेको चाहिँ अब आफ्नो देशको भूमिबाट आफ्नो देशको पोलिटिकल बोर्डरबाट अरू कुनै कन्ट्रीहरूमा जानु भनेको त्यो इन्टरनेसनल भन्ने अर्थमा त बुझ्छौँ नि होइन। त्यो भएकोले गर्दा अब पिपुलहरूलाई पनि त्यो अनुसारले लिगल्ली नै के गर्न खोज्दा अब भनौँ न अब काम गर्नको लागि चाहिँ एज अ वर्कर भनौँ, एज अ म्यानेजर लेभलमा भनौँ होइन। त्यो अनुसारले चाहिँ ओपन गरिएको हामीले देख्न सक्छौँ होइन। सँगसँगै अब क्यापिटल केसमा पनि जति पनि हामीले फरेन इन्भेस्टमेन्टको कुरा गर्छौँ, जुन FDI भन्छ नि हाम्रो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, त्यो सबै हाम्रो चाहिँ के त चाहिँ इकोनोमिक ग्लोबलाइजेसनको रूपमा चाहिँ हामीले त्यो अनुसार इन्टिग्रेट भएको देख्न सक्छौँ डिफ्रेन्ट कन्ट्रिजहरू भन्नु खोजिएको होइन। इट इन्टिग्रेट्स द कन्ट्रिज इकोनोमिकली इन के त जियोग्राफिक के त रिजन भन्छ। जति पनि अब भनौँ जियोग्राफिक लोकेसनको आधारमा डिफ्रेन्ट जति पनि छौँ नि त हामी यता भौगोलिक रूपमा फरक पनि भए तापनि के त इकोनोमिकली पार्टमा चाहिँ के हुन खोजिएको त इन्टिग्रेट हुन खोजिएको, यानि कि एकले अर्कालाई चाहिँ अब भनौँ न आर्थिक रूपमा चाहिँ सरसहयोग गरेको भन्ने जस्तै होइन। त्यो भयो। इट हेल्प्स टु के त रिमुभ ट्यारिफ्स। अब यो अवस्थामा चाहिँ जति पनि हामीले जस्तो फ्री फ्लो अफ के त गुड्स होइन, सर्भिसेस, यानि कि एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा गुड्सहरू पठाउने क्रममा होइन त्यो चिजहरूलाई चाहिँ त्यो बिचमा चाहिँ हुने जति पनि ट्यारिफ्सहरू भयो होइन, अब नन ट्यारिफ ब्यारियर्सहरू भन्छौँ हामीले, ती सबै चिजहरूलाई चाहिँ ओपन गर्न खोजिएको। यानि कि त्यो ओपन भन्नाले त्यसमा चाहिँ रिड्युस गरिदिने, जसले गर्दा चाहिँ सजिलो होस्। यानि कि एउटा कन्ट्रीबाट अर्को कन्ट्रीबाट चाहिँ गुड्स एन्ड सर्भिसेसहरू चाहिँ अब भनौँ न अब पठाउँदाखेरि चाहिँ त्यहाँ कुनै पनि किसिमको चाहिँ अप्ठ्यारोपनहरू नआओस् भन्न खोजिएको होइन। सँगसँगै फ्याक्टर्स अफ प्रोडक्सन भनेको छ हामीले के त बिट्विन इच अदर, यानि कि अब फ्याक्टर्स अफ प्रोडक्सन केसमा पनि जति पनि हामीले ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन भन्छ त्यो बिचमा चाहिँ के गर्न खोजिएको इन्टरनेसनली इन्टिग्रेट हुन खोजिएको, एकले अर्कालाई कोअपरेट होइन सपोर्ट त्यो अवस्थामा गर्न खोजिएको भन्न खोजिएको है। अब यसमा चाहिँ के त डिफ्रेन्ट के त रिजनल इकोनोमिक ग्रुपिङहरू छ है। अब यसमा चाहिँ हामीले फर्स्टमा नाफ्टा भन्यौँ है।
नाफ्टा भनेपछि हामीले नर्थ अमेरिकन फ्री ट्रेड एग्रिमेन्ट भन्छौँ एपेक भनेपछि एजियन पेसिफिक इकोनोमिक कोअपरेसन फोरम भन्छौँ अब एजियन भन्यो भने एसोसिएसन अफ के त साउथ ईस्ट एसियन नेसन्स भन्छौँ अब सार्क भन्यो भने अब यो सार्कको चाहिँ हामीले एसोसिएसन फर साउथ ईस्ट एसियन नेसन हैन यो चाहिँ हामीले सार्कको चाहिँ फुल फर्म अर्कै छ है यो सार्कको फुल फर्म अर्कै छ यसमा के लेख्दै सार्कमा चाहिँ हामीले साउथ एसियन एसोसिएसन फर के रिजनल कोअपरेसन है मेनली चाहिँ त्यो है यसमा यो सार्कमा चाहिँ हामीले साउथ एसियन एसोसिएसन हैन एसोसिएसन फर के त रिजनल कोअपरेसन भन्नु पर्यो है यहाँ सार्कमा अब साप्टा भने साउथ एसियन फ्री ट्रेड एरिया भइहाल्यो बिमस्टेक भनेपछि बे अफ के त बंगाल इनिसिएटिभ फर मल्टी सेक्टर टेक्निकल एन्ड के त इकोनोमिक कोअपरेसन यो चाहिँ हाम्रो बिमस्टेक भयो अब EU भनेको चाहिँ युरोपियन युनियन हो अब युरोपियन युनियन चाहिँ हामी यहाँ पढ्दैन अब यहाँ चाहिँ हामी WTO पढ्छौँ है त अब यहाँ WTO भनेर पढ्छौँ नाफ्टा एपेक एजियन सार्क भित्रकै अब साप्टा भइहाल्यो बिमस्टेक भयो त्यसपछि हामीले पढ्ने भनेको चाहिँ WTO अब यी कुराहरु चाहिँ हामी लगत्तै पढ्छौँ है त भनेपछि अब यसको डिटेल्समै पढ्दै जान्छौँ है द बेसिक अब्जेक्टिभ्स अफ रिजनल इकोनोमिक इन्टिग्रेसन अब जति पनि अब बनेका जति पनि अब ग्रुपहरु छन् त यो सबैको मेनली अब्जेक्टिभ्स भनेको चाहिँ के त इकोनोमिक इन्टिग्रेट गर्न खोजेको यानी इकोनोमिक पार्टमा इकोनोमिक एक्टिभिटिजमा भनौँ जुन किसिमले हामीले अघि नै क्यापिटल भन्यौँ प्रोडक्ट भन्यौँ हैन त्यो अनुसारले पिपलहरुबाट त्यो बीचमा चाहिँ इकोनोमिक पार्टबाट भनौँ यानी इकोनोमिक अब उसमा चाहिँ उनीहरुले इन्टिग्रेट हुन खोजेको हो हैन इज टु इन्क्रिज द क्रस बोर्डर हैन ट्रेड एन्ड के द इन्भेस्टमेन्ट त्यो अवस्थामा चाहिँ एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा चाहिँ हैन क्रस बोर्डर ट्रेड चाहिँ हामी इन्भेस्टमेन्टहरुलाई चाहिँ अझ बढी कसरी चाहिँ इन्क्रिज गर्न सकिन्छ हैन इकोनोमिक एक्टिभिटिजहरु कसरी चाहिँ इन्क्रिज गर्न सकिन्छ बढाउन सकिन्छ त्यो चाहिँ मेनली चाहिँ यसको मेन अब्जेक्टिभ्स रहन्छ भन्न खोजेको हैन इट हेल्प्स टु गेट द रेज द लिभिङ स्ट्यान्डर्ड अफ पिपल लिभिङ इन द गेटर रिजन भन्छ त्यो अनुसारले चाहिँ अब यहाँ जति पनि अब यो रिजनमा रहन हैन अब यहाँ त डिफ्रेन्ट हाम्रो इकोनोमिक ग्रुपहरु छन् अब त्यो अवस्थामा चाहिँ अब भनौँ न कन्ट्रीहरु वाइज चाहिँ के त अब भनौँ न सार्क भनेपछि साउथ एसियन कन्ट्रीहरु भयो नाफ्टा भने नर्थ अमेरिकन हैन त्यहाँको पिपलहरु चाहिँ उनीहरुको चाहिँ के त अब भनौँ न सिधै बुझ्दा बिजनेसबाट चाहिँ हैन भनौँ न बिजनेसको पोइन्ट अफ भ्यूबाट भनौँ यानी कि अब बिजनेसकोबाट चाहिँ अब उनीहरुको चाहिँ लिभिङ स्ट्यान्डर्डलाई चाहिँ इन्क्रिज गर्न खोजियो के उनीहरुलाई चाहिँ इकोनोमिक एक्टिभिटिजमा इन्भल्भमेन्ट गराउने जसको आधारमा चाहिँ जति पनि पोभर्टी छ पोभर्टी इराडिकेसनका कुराहरु हामी गर्छौँ त्यो भनेको चाहिँ अब इकोनोमिक एक्टिभिटिजहरु गर्ने भन्नुको अर्थ चाहिँ अब त्यसमा चाहिँ जुन हामीले गुड्स एन्ड सर्भिसेसको जुन फ्री फ्लोका कुराहरु गर्छौँ त्यसको थ्रुबाट चाहिँ उनीहरुको चाहिँ इन्कम सोर्सहरु बढ्दै जान्छ नि त हैन अब बढ्दै गएपछि अब उनीहरुको चाहिँ लिभिङ स्ट्यान्डर्ड चाहिँ त्यसैबाट चाहिँ बढाउन खोज्नु हैन Regional trade agreements help the nations accomplish these objectives and protect intellectual property rights. जति पनि हामीले प्याटेन्ट डिजाइन ट्रेडमार्कहरु अगाडि जति भनिराखेका हुन्छौँ त्यो सबैलाई प्रोटेक्ट गर्ने इन्भाइरोन्मेन्टलाई पनि प्रोटेक्सन गर्ने कुराहरु पनि त्यो सँगसँगै आउँछ नै किनभने अब इन्डस्ट्रियल सेक्टरको थ्रुबाट अब जति पनि यहाँ त हामी ट्रेड भनेपछि अब त्यही गुड्स एन्ड सर्भिसेसहरुलाई फ्री फ्लो गर्ने भने चाहिँ अब सर्भिसबाट पनि प्रोडक्ट त्यो किसिमको चाहिँ भनौँ न पोल्युसन नहुने हो भने पनि त तिम्रो चाहिँ अब यतापट्टि इन्डस्ट्रियल सेक्टरको थ्रुबाट त डेफिनेटली त्यहाँबाट त पोल्युसन क्रिएट त हुन्छ त्या अनुसारले एयर पोल्युसन हैन वाटर पोल्युसन सोइल पोल्युसन हैन कन्टामिनेसन भन्छौँ त्यो सबै चीजहरु त देखिन्छ अब त्यो अवस्थामा चाहिँ के भयो त त्यसलाई चाहिँ अब कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो अवस्थामा पनि के हुन्छ त त्यो अनुसारको त्यो कुराहरु चाहिँ त्यहाँ उठेको हुन्छ इकोनोमिक ग्रुपमा हैन त्यो अवस्थामा चाहिँ सबैले चाहिँ इन्भाइरोन्मेन्टलाई चाहिँ प्रोटेक्ट गर्दै लिएर जाने भन्ने अवस्थामा चाहिँ विभिन्न किसिमको चाहिँ प्रोग्राम्सहरु लहरु मेकिङहरु गरिराखेको हुन्छ नि त हैन अर्को त इभन इभेन्चुअल पोलिटिकल रिलेसनशिप र सँगसँगै अब भनौँ न अब एउटा कन्ट्रीले अर्को कन्ट्रीसँग चाहिँ अब त्यही किसिमको चाहिँ अब एज अ बिजनेस पार्टनरको रूपमा रहेर चाहिँ अब अझ बढी चाहिँ अब मित्र राष्ट्रहरू भन्छ नि हामीले त्यो अनुसारले सम्बन्ध सुधार चाहिँ गर्दै जाने भन्ने किसिमको अवस्था भन्न खोजिएको ठिक छ यसलाई चाहिँ हामीले रिजनल इकोनोमिक इन्टिग्रेसन भन्ने चाहिँ अब मेनली हाम्रो यो भन्दा पनि अझ यसमा पढ्नु त पढ्ने टपिक त यो पनि हुनै हो त्यो सँगसँगै अब यी कुराहरूलाई चाहिँ हामी के गर्छौँ डिटेल्समा पढ्दै हेर्दै जान्छौँ है भनेपछि अब फर्स्ट हामीले रिजनल इकोनोमिक ग्रुपिङ भनेर फर्स्टमा हामीले नाफ्टा भनेर पढ्छौँ है अब नाफ्टाको चाहिँ हामीले नर्थ अमेरिकन फ्री ट्रेड एग्रिमेन्ट भनेर चाहिँ हामीले पढ्छौँ अब यहाँ पनि हामीले के बुझ्नु पर्यो भने जति पनि यहाँ ट्रेड एग्रिमेन्ट्सहरु भनिएको छ अब ट्रेडिङसँग रिलेटेड हो नि त हैन अब एग्रिमेन्ट हो अब यसमा त्यस्तो एग्रिमेन्टको डिटेल्स चाहिँ छैन कि डिटेल्स छैन त्यो एग्रिमेन्ट बिचमा के थियो के कुराहरु भयो यानी कि के विषयमा चाहिँ सबैजनाले चाहिँ अब एग्रिमेन्ट गरे भने त्यसको डिटेल्स भन्दा पनि यसको मेन के त फिचर्सहरु भन्नु या चाहिँ अब यसको चाहिँ के त अब्जेक्टिभ्सहरु फंक्सन्सहरु भनेर त्यसको चाहिँ समराइज पढ्ने त्यस्तो डिटेल्समा हामीले पढ्दैनौँ यहाँ है अब यहाँ डिटेलमा हामीले अलिकति बढी डिटेल पढ्ने भनेको WTO को चाहिँ अलिकति बढी डिटेल पढ्ने हो यहाँ हैन तर के त मेन चाहिँ इकोनोमिक ग्रुपिङमा चाहिँ जति पनि हामीले नाफ्टाहरु भन्यौं
अब यिनीहरूको चाहिँ हामीले अब्जेक्टिभ फङ्सन होइन प्रिन्सिपल्सहरू जेनरल त्यसको पनि अझ की प्रिन्सिपल्सहरू भयो की अब्जेक्टिभ्सहरू त्यो कुराहरू मात्र हामीले यहाँ हेर्छौँ है त ल अर्को हामीले के त नाफ्टा भनेपछि हामीले के बुझ्नु पर्यो भने नर्थ अमेरिकन फ्री ट्रेड एग्रिमेन्ट होइन इज अ ट्रिटी भनेपछि एउटा चाहिँ ट्रिटी हो यो होइन बिट्विन क्यानाडा मेक्सिको एन्ड युनाइटेड स्टेट्स हुन्छ अब यसमा चाहिँ इन्भल्भमेन्ट भएको चाहिँ भनौँ न कन्ट्रिजहरू भनेको 3टा कन्ट्रिज है क्यानाडा मेक्सिको र युनाइटेड स्टेट्स 3टा कन्ट्रीहरू चाहिँ यसमा चाहिँ इन्भल्भ छ होइन यानि कि एज अ मेम्बरको रूपमा भनौँ पार्टिसिपेट भनौँ यानि कि देशको चाहिँ भनौँ न कन्ट्रीहरू चाहिँ यसमा इन्भल्भमेन्ट छ भनेर बुझ्न सक्छौँ हामीले होइन इट वेन्ट इन्टु द इफेक्ट अन जनवरी 1 1994 यानि कि जनवरी 1 1994 मा चाहिँ यो इफेक्टिभ भएर आयो द 3 कन्ट्रिज बिकेम द लार्जेस्ट फ्री मार्केट इन द वर्ल्ड भन्छ त्यो अवस्थामा चाहिँ अब 3 कन्ट्रिजहरू छन् अब त्यसमा चाहिँ ओभरअल के त वर्ल्ड वाइड नै चाहिँ अब लार्जेस्ट फ्री मार्केटको रूपमा चाहिँ देखिएको देखिन्छ हामीले नाफ्टा इज क्रिएटेड टु इलिमिनेट द ट्यारिफ ब्यारियर्स अब जति पनि 3टा कन्ट्रीहरू बिचमा चाहिँ अब त्यो जति पनि अब त्यहाँ चाहिँ यो एभोकाडोहरू होइन अब यस कुराहरू चाहिँ अहिले म भिडियो देखाउँछु एभोकाडो भयो त्यसपछि गएर चाहिँ अब तिम्रो यो के भन्छ अटोमोबाइलहरू भयो होइन त्यो सबैसँग रिलेटेड भएर पार्ट्सहरूमा पनि आजकल त्यो हुन्छ नि त अब एउटै कन्ट्रीमा पनि कुनै एउटा प्रोडक्ट फाइनलाइज गर्ने भयो भने त्यससँग रिलेटेड अरूको चाहिँ त्यसको डिफ्रेन्ट पार्ट्सहरू चाहिँ डिफ्रेन्ट कन्ट्रीहरूबाट ल्याउने त्यो किसिमको चाहिँ इन्टरडिपेन्डेन्सको कन्सेप्टहरू छ कि अहिले होइन त्यो अवस्था देखिन्छ होइन अब त्यो अवस्थामा चाहिँ के त अब जति पनि भनौँ न 3टा कन्ट्रिजहरू बिचमा चाहिँ अब जुन कनेक्सन छ त्यो अवस्थामा चाहिँ अब उनीहरूमा चाहिँ अब लार्जेस्ट फ्री मार्केट क्रिएट गर्ने त्यो अनुसारले अब त्यहाँ जति पनि कन्ट्रीहरू बिचमा जुन अब मेम्बर कन्ट्रीहरू नाफ्टामा छन् अब उनीहरूको के त जति पनि ट्यारिफ ब्यारियर्सहरू छन् तिनीहरूलाई पनि रिमुभ गर्ने होइन अब त्यो अनुसारले रिमुभ गर्ने अब त्यो एग्रिकल्चर सेक्टरमा जुन हामीले एभोकाडो अघि भन्यो नि एभोकाडोहरूको अब उनीहरूको मेक्सिकनहरूले त्यसरी चाहिँ सप्लाई गर्ने हुन्छ क्या त्यहाँ होइन त्यो अवस्थामा चाहिँ त्योसँग रिलेटेड ब्यारियर्सहरू हटाउने होइन म्यानुफ्याक्चरिङ सेक्टरमा पनि रहेका ब्यारियर्सहरू छ भने त्यो पनि हटाउने र सँगसँगै सर्भिस सेक्टरसँग रिलेटेड टर्म्सहरूमा छ भने त्यसबाट पनि के गर्ने त त्यो रहेका ब्यारियर्सहरूलाई चाहिँ रिमुभ गर्ने अनि इलिमिनेट गर्ने हटाउने भन्न खोजेको It is also aimed to get the remove the investment restrictions and protect intellectual property rights. त्यो सँगसँगै त इन्भेस्टमेन्ट रेस्ट्रिक्सन्सहरू यानि कि एउटा अब जति पनि मेम्बर कन्ट्री भनेको क्यानाडा मेक्सिको र युनाइटेड नेसन्स अब त्यो उनीहरू 3टा कन्ट्रीहरू बिचमा चाहिँ अब जति पनि त्योभन्दा अगाडि रहेका जति पनि के त इन्भेस्टमेन्टसँग रिलेटेड टर्म्सहरूमा रेस्ट्रिक्सन्सहरू छ त्यो चिजहरूलाई चाहिँ रिमुभ गर्ने होइन रिमुभ गर्ने यसको मेन एम त्यो हो भन्न खोजेको अनि प्रोटेक्ट के त इन्टेलेक्चुअल प्रोपर्टी राइट्स भन्ने बित्तिकै अब एउटा कन्ट्रीले अर्को कन्ट्रीको चाहिँ जति पनि अब जुन प्याटेन्ट डिजाइन ट्रेडमार्क जेनरली हामी त्यो भनिराखेको हुन्छ त्यो चिजहरूलाई चाहिँ प्रोटेक्सन गर्ने यानि कि अब त्यो कुराहरूलाई चाहिँ कपी हुने होइन इमिटेट गर्ने कुराहरूलाई चाहिँ के त अब रेस्ट्रिक्सन्सहरू गर्न खोजिएको यो होइन The purpose of NAFTA is to reduce the trading costs and trading costs are घटाउने engage the business investment बढाउने help North American to be more competitive in the global marketplace त्यो अनुसार जति पनि नर्थ अमेरिकन कन्ट्री भनेर क्यानाडा मेक्सिको युनाइटेड नेसनहरू भनिराखेको युनाइटेड स्टेट्स छ अब तिनीहरू बिचमा चाहिँ के भनेर भन्दाखेरि ग्लोबल मार्केट प्लेसमा चाहिँ अलिकति के त अब आफ्नो छुट्टै एउटा पोजिसन होइन लार्जेस्ट के त फ्री मार्केट इन द वर्ल्डको रूपमा चाहिँ यसले आफूलाई इस्टाब्लिस गर्ने भन्न खोजेको इट एक्सप्यान्ड्स युएस बिजनेस विथ द मेक्सिको एन्ड क्यानाडा सँगसँगै अब युएस अब ठुलै छ होइन त्यो अनुसारले के त मेक्सिको क्यानाडा अब त्यो अनुसारले चाहिँ उनीहरूको देशमा चाहिँ के गर्ने अब भनौँ न जति पनि प्रोडक्टहरू छ त्यसलाई चाहिँ के त सप्लाई गर्ने अझबाट एक्सप्यान्ड गर्दै के त अब त्यो कन्ट्रीहरूमा पनि अब आफ्नो प्रोडक्टहरू पुऱ्याउने होइन त्यो अनुसारले ट्रेडिङहरू गर्ने द्याट मेक्स के त नाफ्टा द वर्ल्ड्स के त लार्जेस्ट फ्री ट्रेड अलाइनमेन्ट भन्छ त्यो अवस्थामा चाहिँ वर्ल्डको के त लार्जेस्ट फ्री ट्रेड अलाइनमेन्टको रूपमा चाहिँ हामीले यहाँ के त यसलाई देख्न सक्छौँ भनिएको हो यो होइन त्यो सँगसँगै हामीले के भन्दैछ भन्दाखेरि बाइक स्पेन्डिङ the rules and procedures governing trade and investment throughout the continent होइन जति पनि महादेशहरू भनौँ न कन्टिनेन्टहरू भयो नाफ्टा हेज प्रुभ टु बी a solid foundation for building regional future prosperity भनौँ prosperity भनेको छ अब रिजनल रूपमा चाहिँ जति पनि कन्ट्री अब उसको मेनली 3 छन् भनेको छ नि होइन त्यो कन्ट्रीहरू बिचमा चाहिँ अब एक किसिमको चाहिँ फ्युचर प्रोस्पेरिटीको लागि चाहिँ इन्टिग्रेट हुन खोजिएको हुन्छ सबैजना होइन त्यसमा पनि अब मेनली यसको अब्जेक्टिभ्सहरू के छ हेर्दै जाऊँ ल इलिमिनेट के द ब्यारियर्स होइन टु ट्रेड एन्ड फेसिलिटेट द क्रस बोर्डर मुभमेन्ट अफ के द गुड्स एन्ड सर्भिस भनेपछि अब जुन हामीले क्यानाडा मेक्सिको अमेरिकन भन्यौँ अब उनीहरू बिचमा चाहिँ अब कुनै पनि ट्रेडिङसँग रिलेटेड होइन अब टर्म्समा अब गुड्स एन्ड सर्भिसेसहरू जति पनि राखेका छौँ अब त्यो चिजहरू चाहिँ अब इम्पोर्ट एक्सपोर्ट गर्ने क्रममा चाहिँ अब त्यहाँ चाहिँ के त अब भनौँ न फ्री मुभमेन्ट होइन अब गुड्स एन्ड सर्भिसेसहरू गर्ने त्यहाँ कुनै पनि किसिमको चाहिँ बोर्डरमा चाहिँ अब त्यो किसिमको कुनै पनि किसिमको चाहिँ रेस्ट्रिक्सन्सहरू नराख्ने त्यसमा चाहिँ के त अब जति पनि अब नाफ्टामा जुन एग्रिमेन्ट भएको छ त्यसको आधारमा चाहिँ त्यहाँ ओपनली के भने त्यो गुड्सहरूलाई चाहिँ भनौँ न इजिली त्यो ठाउँमा जान दिने ल्याउन दिने भन्ने
अर्थमा प्रमोट के त फेयर कम्पिटिसन क्रिएट गर्ने हैन मेनली यसको अब्जेक्टिभ्स भनेको इन्क्रिज के त इन्भेस्टमेन्ट अपर्च्युनिटिज यानी कि अब डिफ्रेन्ट कन्ट्री भनेर जुन जति पनि मेम्बर कन्ट्री छ त्यो बीचमा चाहिँ अब इन्भेस्टमेन्टको अपर्च्युनिटिजहरू क्रिएट गर्ने जसको आधारमा उनीहरूलाई अब अझ बढी चाहिँ के त फरेन इन्भेस्टमेन्ट रूपमा अब एउटा कन्ट्रीले अर्को कन्ट्रीमा चाहिँ लगानी गर्ने हैन त्यो किसिमको चाहिँ अपर्च्युनिटी इन्क्रिज गर्ने भन्न खोजेको प्रोभाइड प्रोटेक्सन एन्ड के त इन्फोर्समेन्ट अफ के त इन्टेलेक्चुअल प्रोपर्टी राइट्स त्यो अनुसारले चाहिँ अब डिफ्रेन्ट कन्ट्रीमा त्यो किसिमले प्रोडक्टहरू चाहिँ पठाइसकिसकेपछि त्यो अवस्थामा चाहिँ त्यो प्रोडक्टहरूको चाहिँ कपी यानि कि इमिटेटर हुन सक्छ नि त नकल गर्न सक्छ नि त हैन त्यो नहोस् भन्नको लागि चाहिँ त्यो किसिमको चाहिँ इन्फोर्समेन्ट यानि कि लहरू चाहिँ बनाउने त्यो अनुसारले चाहिँ अब भनौँ न इन्टरनेसनल ब्रान्डहरू भनौँ त्यो चिजहरूलाई चाहिँ प्रोटेक्सन गर्नको लागि त्यो किसिमको चाहिँ प्रोग्राम भनौँ हैन अब त्यो किसिमको चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीलाई चाहिँ भनौँ न अब एक किसिमको प्रोपर्टीहरूलाई चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ त्यो अनुसारले प्रोग्रामहरू लहरू चाहिँ इस्टाब्लिस गर्ने जसको आधारमा चाहिँ त्यो किसिमको चाहिँ भनौँ न बाहिर चाहिँ अरूले चाहिँ त्यसलाई गर्न नसकोस् हैन त्यो अवस्था भन्ने अर्थमा क्रिएट प्रोसिड्युर्स फर द रिसोल्युसन अफ द ट्रेड डिस्प्युट्स हैन त्यो अनुसारले अब भोलि गएर ट्रेडिङ गर्ने केसमा हैन अब हामीले पछि डिस्टर्ब त हुन सक्छ नि त हैन ट्रेडिङ गर्ने केसमा विभिन्न किसिमको डिस्प्युट्सहरू क्रिएट हुन सक्छ विभिन्न किसिमका चाहिँ अब कन्फ्लिक्सनहरू देखिन सक्छ हैन त्यो अवस्था भइदियो भने चाहिँ अब के त मेम्बर कन्ट्रीहरू एकअर्कामा चाहिँ बसेर चाहिँ के त त्यो प्रब्लम यानि कि त्यो ट्रेडसँग रिलेटेड टर्म्समा हुने डिस्प्युट्सहरूलाई चाहिँ के गर्ने रिसोल्युसन गर्ने भन्न खोजेको हैन इस्टाब्लिश अ फ्रेमवर्क फर फर्दर ट्रिल्याटरल रिजनल मल्टिल्याटरल कोअपरेसनहरू गर्ने यानि कि हामीले बहुपक्षीय हैन त्यो भन्छौँ नि हामीले त्यो त्रिपक्षीय रूपमा चाहिँ के त कोअपरेट गर्ने अनि एक्सप्यान्ड द ट्रेड एग्रिमेन्ट्स बेनिफिट्स त्यो अनुसारले अब ट्रेडिङसँग रिलेटेड टर्म्सहरूमा चाहिँ अझ बढी कसरी चाहिँ के त बेनिफिट हुन सक्छ हैन यानी म्युचुअल बेनिफिटको कुराहरू हो यो है अब यसमा चाहिँ के त त्यो अनुसारले चाहिँ अब एग्रिमेन्ट्सहरू गर्ने हैन त्यो चिजहरूलाई चाहिँ अझ बढी एउटा फ्रेमवर्क बनाउने त्यो अनुसारले के त अब जति भएका ट्रिटीहरू छँदैछ त्यो बाहेक अरू पनि के त त्यो बिचमा चाहिँ कुनै पनि किसिमको एग्रिमेन्ट्सहरू गर्न र चाहिँ त्यो अनुसार चाहिँ अगाडि बढ्न सकिने अवस्था छ भने अब सबैजना मिलेर त्यो किसिमको चाहिँ फ्रेमवर्कहरू बनाउने त्यो अनुसारले कामहरू अगाडि बढाउने भन्न खोजिएको हैन अब सँगसँगै यसको फङ्सन्समा हामीले हेर्ने हो भने इलिमिनेट के त ट्रेड ब्यारियर्स इन भेरियस सर्भिस सेक्टर टु बिलोङ टु इट्स के त मेम्बर नेसन्स हैन जति पनि भएका ट्रेड ब्यारियर्सहरूलाई के भने इलिमिनेट गर्ने हटाउने हैन त्यसरी सर्भिस सेक्टर बिलोङिङ टु गेट्स मेम्बर नेसन्स अब त्यो अनुसारले के त अब भनौँ न अब सर्भिस सेक्टर भनौँ हैन अब त्यो अनुसारले त्यो चिजहरूमा पनि के त उनीहरूलाई देखिएका ब्यारियर्सहरू छन् भने तिनीहरूलाई पनि हामीले के गर्ने इलिमिनेट गर्ने भन्ने किसिमले चाहिँ अब यो चाहिँ के त ग्रुप चाहिँ क्रिएट भएको छ भन्ने अर्थ हैन त्यससँग रिलेटेड टर्म्समा चाहिँ यसले के त आफ्नो काम गर्छ भएका ट्रेड ब्यारियर्सहरू भयो यानि कि सर्भिससँग रिलेटेड टर्म्समा देखिएका ब्यारियर्सहरू छन् भने त्यो बिचमा चाहिँ मेम्बर नेसन्सहरू बिचमा चाहिँ एक किसिमको चाहिँ गुड अन्डरस्ट्यान्डिङ क्रिएट गर्ने त्यहाँ भएका चाहिँ जति पनि ब्यारियर्सहरूलाई चाहिँ इलिमिनेट गर्ने हटाउने हैन त्यससँग सम्बन्धित पाटोमा चाहिँ काम गर्ने भनेको हैन रिड्युस के त हाई मेक्सिकन ट्यारिफ्स एन्ड हेल्प्स टु प्रमोट एग्रिकल्चरल एक्सपोर्ट्स भनेको छ त्यो अनुसारले के त अब मेक्सिकन ट्यारिफहरूलाई चाहिँ के गर्ने रिड्युस गर्ने र सँगसँगै के त एग्रिकल्चर एक्सपोर्टलाई चाहिँ अझ बढी के त प्रमोट गर्ने हैन त्यो किसिमको त्योसँग रिलेटेड टर्म्सहरूमा पनि कामहरू गर्ने भन्न खोजेको एस्योर के त फेयर के त फ्री airfare get the market value to the investor by reducing risks, offering the same legal rights that are enjoyed by the local investors or foreign employment को केसमा पनि अब भनौँ न इन्भेस्टमेन्टको केसमा पनि अब लोकल इन्भेस्टरहरू जतिकै चाहिँ भनौँ न अब उसलाई पनि राइट्स दिने यानी फरेन इन्भेस्टरको रूपमा हैन एउटा कन्ट्रीले अब जति मेम्बर कन्ट्री चाहिँ एकले अर्कामा चाहिँ कुनै पनि किसिमको चाहिँ प्रोजेक्टमा काम गर्दै अब गएको अवस्था छ यानी कुनै चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा मानव सर्भिस सेक्टरसँग रिलेटेड टर्म्सहरूमा चाहिँ लगानी गरेको अवस्था छ भने त्यो अवस्थामा चाहिँ जति अब त्यो लोकल इन्भेस्टरहरू जतिकै उनीहरूलाई पनि के त दिने चाहिँ सेवा सुविधा भनौँ न हैन त्यो चिजहरूलाई चाहिँ के त उनीहरूलाई पनि अफर गर्ने यानी कि त्यो रिस्कहरूलाई चाहिँ कम गरिदिने त्यो किसिमको चाहिँ अब त्यो कुराहरूमा चाहिँ प्री मार्केटको अब कन्सेप्टलाई चाहिँ अझ बढी एस्योर हुने के हैन भन्न खोजेको हेल्प इन्भेस्टर क्लेम एगेन्स्ट द गभर्नमेन्ट बाइ के त अफरिङ लिगल हेल्प हैन त्यो अनुसारले चाहिँ अब इन्भेस्टर्सहरूलाई चाहिँ अब भोलिका दिनमा कस्तो भने अब लगानी गर्ने भन्दैमा गभर्नमेन्ट टु गभर्नमेन्ट कति त जिटिजी पनि हुन्छ कतिपय टाइममा प्राइभेट अर्गनाइजेसनले पनि त्यो किसिमको भनौँ इन्भेस्टमेन्ट गरेको हुन्छ त्यो अवस्थामा भोलि गएर कुनै पनि अवस्थामा चाहिँ प्रब्लमहरू क्रिएट भयो भने गभर्नमेन्ट लेभलबाटै त्यो किसिमको चाहिँ अब एज अ लिगल हेल्पको रूपमा चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट गर्ने भन्न खोजेको ठिक छ यसलाई चाहिँ हामी के भन्छौँ नाफ्टा भन्छौँ अब यो एक कुराहरूलाई चाहिँ अझ बढी अझ क्लियर गर्नको लागि चाहिँ अब यहाँ मैले थोरै सानो यो अब नाफ्टासँग रिलेटेड भिडियोहरू छ है अब यो चाहिँ लगभग हामीले अब इकोनोमिक ग्रुपहरू जति पनि पढ्छौँ नाफ्टा भयो होइन त्यसपछि एजेन्ट भयो साप्चारो भयो बिमस्टेक भयो त्यसैको चाहिँ सानो सानो भिडियो लगभग त्यही 3-4 मिनट्स होइन कोही 5 मिनट्स त्यसकै रेन्जमा चाहिँ सानो सानो क्लिपहरू छ है त्यो क्लिपहरू छ यानि कि भिडियो छ त्यो भिडियोलाई चाहिँ एकलट सर हामी त्यो अनुसारले हेरेर अझ यसलाई अझ बढी बुझ्न खोज्छौँ है त भनेपछि हामीले अहिले भर्खरै पढेको भनेको नाप्चा होइन अब त्यसमा चाहिँ भिडियोको भनौँ न थ्रुबाट पनि हामी यहाँ धेरै कुरा चाहिँ के गर्न सक्छौँ बुझ्न सक्छौँ है त ल एकैछिन ल म थोरै भिडियो प्ले गर्छु एकलट सब आफ्नो तरिकाले हेरिदिउँ है यसलाई
अब यहाँ चाहिँ यो अटोमोबाइलसँग रिलेटेड कुराहरू छ है, अटोमोबाइलसँग रिलेटेड कुराहरू छ। अब यो चाहिँ कस्तो भने अटोमोबाइल होइन, त्यो एभोगार्डहरूको पनि थियो छन चाहिँ, अब तर अब सबै किन हेर्नु पर्यो, एउटा मात्रै हेर्छौँ हामी है। यसमा चाहिँ हामीले अटोमोबाइलसँग रिलेटेड टर्म्सको कुराहरू गरेको छ। सर रेगुलर हेरौँ त्यहाँ बिचमा उनीहरूको कन्ट्रीमा कस्तो कस्तो किसिमले चाहिँ उनीहरूको इन्टिग्रेसन गरेको छ भन्ने कुराहरू हामी त्यहाँ बुझ्न सक्छौँ है त। ल ओके, म यहाँ दुइटा प्ले गर्छु, हेरौँ है त। One cost 47. This is a 1993 Chevy Suburban, and this is a 2018 Chevy Suburban. The 1993 one cost $21,000 brand new, and the 2018 one costs $47,000. But if we adjust the price for inflation, the 1993 Suburban would cost $42,000 today. Even though the 2018 model comes with modern features like a backup camera, remote engine start, and, airbags, the cost hasn't changed much in 25 years. It's not just the Suburban. The average price of new cars has risen only 7% since the early 90s, while the price for almost all other goods has increased by 86%. And that is thanks to Nafta. The nations of North America are ready, strengthened by the explosion of growth and trade, to recognize that there is no turning back from the world of today and tomorrow. When the North American Free Trade Agreement took effect in 1994, it was the first major trade deal of its kind. The US, Canada, and Mexico agreed to eliminate tariffs, which are taxes on most imported and exported goods. The countries hoped it would increase investments and that by strengthening Mexico's economy, it would slow illegal immigration. The trade agreement benefited the auto industry in particular.
It allowed automakers to keep costs down because cars and auto parts could be traded for free. Well, for the most part. If at least 62.5% of a car's parts were sourced from North America, it would be tariff-free. Cars that didn't meet the requirements or were made overseas would be slapped with a 2.5% tariff. Nafta also gave automakers the ability to source cars where costs were lowest. By comparison, a car made in Mexico costs $1,200 less than one built in the US because labor and parts are cheaper. As an industry, we've kind of performed some economic miracles when it comes to keeping cars affordable by being able to source some of those 30,000 parts from, the least expensive places. Let's take this model of a 2014 Ford Mustang, for example. Its engine was built in the US, but its manual transmission came from Mexico. It's impossible for a consumer to easily find out where each individual part came from, but it's likely that the doors were molded in Canada, the speedometer came from Germany or China, which was assembled in the US, but then sent to Canada to be installed into the dashboard. The seatbelts did come from a company in Japan, but the seats were probably made in Mexico. The tires most likely came from South Korea. In the end, the 2014 Mustang was built in Detroit, but with only 65% of its total parts sourced from North America. It made the tariff cut. And Ford is in no way the only company who does this. About 3/4 of the cars sold in the US meet the standards to avoid tariffs, including most cars produced by the top 4 auto brands. The US is actually producing more cars now than before Nafta. Same for Mexico and Canada. But you wouldn't know that if you listen to politicians. NAFTA was a mistake. The single worst trade deal ever made by any country anywhere in the world. Instead of creating jobs, NAFTA cost us jobs. In the auto industry alone, 1/3 of US auto manufacturing jobs have disappeared since NAFTA was signed, as the same types of jobs have grown in Mexico. But in reality, that may have less to do with NAFTA and more to do with automation. Researchers have found that fewer than 5% of US jobs lost from sizable layoffs can be blamed on trade with Mexico. But the timing of these manufacturing layoffs in lots of different industries made it easy to point the finger at NAFTA. So while most Americans think the trade deal was good for the US, those that feel they were directly affected are passionately against it. And this opposition is why President Trump is following through on a campaign promise. A brand new deal to terminate and replace NAFTA called USMCA. It sort of just works. MCA. But this isn't much of a new deal. While it's essentially a rebranding of NAFTA, it does make one major change to the auto industry, because it would require cars be made with 75% North American sourced parts, and that 40 to 45% of those parts must be made by workers who earn at least $16 an hour. At least 46 and as many as 125 car models sold today that aren't taxed under NAFTA wouldn't qualify under the proposed USMCA regulations. Our 2014 Mustang likely wouldn't meet the new requirements. So if it is implemented, auto manufacturers will have to decide to just pay the 2.5% tariff or change how they manufacture their cars sold in North America, even if it increases production costs. What looks small on paper, when you think about the complexity and how many parts are on every car, it starts getting out of hand fast. Prices of those cars could go up anywhere from $470 to $2,200 in the US. And at these higher prices, roughly 60,000 to 150,000 fewer cars would be sold in the US each year. That would mean job losses. I don't want to see our companies leave and fire our workers. Those days are over. But the USMCA could actually incentivize car companies to leave North America. NAFTA made US car companies more competitive with the global market, and even attracted foreign car companies to build in North America. And if those cars are going to face higher costs of manufacturing and tariffs, their production might get moved to China or other countries. Building a car with thousands of parts is an incredibly complicated process. So while NAFTA has kept cars pretty cheap to produce, the USMCA could change that.
and consumers will likely be the ones to pay the price. ल नाप्टा भयो है त्यो चाहिँ नाप्टाको कन्सेप्टहरू चाहिँ हामीले त्यहाँ लगभग म्यानुफ्याक्चरिङ उहाँले चाहिँ जुन अटोमोबाइलको भनौँ अब कारहरूको हुन्छ के हुन्छ त्यो कुराहरू चाहिँ हामीले त्यतिखेर नाप्टामा उनीहरूले भएको एग्रिमेन्टको आधारमा अब त्यो बिचमा उनीहरूको आफ्नो किसिमको डिस्टर्बेन्सहरू पनि छ नभएको चाहिँ होइन है त्यो किसिमको कुराहरू पनि त्यहाँ हामीले नाप्टामा चाहिँ अब भिडियोबाट पनि त्यो अनुसारले हेर्न खोज्यौँ है त यो नाप्टा भयो त्यसको लगतै हामीले के त एपेक भन्दैछौँ है त अब एपेक भन्ने बित्तिकै हामीले यहाँ के बुझ्नु पर्यो द एसिया पेसिफिक इकोनोमिक कोअपरेसन होइन त्यसलाई हामीले एपेक सर्टकटमा हामीले एपेक भन्छौँ इज द प्रिमियर फोरम फर के त फेसिलिटेटिङ इकोनोमिक ग्रोथ होइन फेसिलिटेटिङ इकोनोमिक ग्रोथ कोअपरेसन ट्रेड एन्ड इन्भेस्टमेन्ट इन द के त एसिया पेसिफिक रिजनमा जति पनि यसको अब आफ्नो मेम्बर कन्ट्रिजहरू छन् अब उनीहरू बिचमा चाहिँ हुने जति पनि अब इकोनोमिक इन्टिग्रेसन जुन हामीले अगाडि भयो नि होइन त्यसको ग्रोथको लागि कोअपरेट गर्ने होइन ट्रेडिङ सेक्टरमा चाहिँ त्यसको फ्री ट्रेडको कन्सेप्टहरूलाई चाहिँ इन्क्लुड गर्ने होइन त्यो अनुसारले फरेन इन्भेस्टमेन्टहरू इन्क्रिज गर्ने भन्ने किसिममा चाहिँ के त कोअपरेट गर्ने भन्ने अवस्थामा चाहिँ अर्को के त एपेक चाहिँ हामीले चाहिँ इस्टाब्लिस भएको हामीले देख्न सक्छौँ होइन त्यसमा चाहिँ के त फाउन्डिङ मेम्बर्स इन्क्लुड भनेर अस्ट्रेलिया ब्रुनेई क्यानाडा इन्डोनेसिया जापान सिङ्गापुर होइन साउथ कोरिया मलेसिया थाइल्यान्ड न्युजिल्यान्ड फिलिपिन्स एन्ड युनाइटेड स्टेट्सहरू यसको त फन्डिङ के त फन्डिङ मेम्बर्सको रूपमा चाहिँ हामीले देख्न सक्छौँ होइन त्यो अवस्थामा चाहिँ एपेक वर्क्स के त टुवार्ड्स के त हायर स्ट्यान्डर्ड अफ के त लिभिङ एन्ड हायर एजुकेसन लेभल थ्रु द के त सस्टेनेबल इकोनोमिक ग्रोथ भनेर चाहिँ एपेक के त वर्क्स होइन अब यसले केसँग रिलेटेड काम गर्दाखेरि हायर स्ट्यान्डर्ड अफ के त लिभिङ यानि कि जति पनि अब यो रिजनमा रहने जति पनि पिपलहरूको चाहिँ लिभिङ स्ट्यान्डर्डलाई इन्क्रिज गरिदिने होइन त्यो अनुसारले के त हायर एजुकेसन लेभलबाट चाहिँ के त ओभरअल के त अब जति पनि मेम्बर कन्ट्रीहरूको चाहिँ इकोनोमिक ग्रोथ एन्ड सस्टेनेबल इकोनोमिक ग्रोथ गर्ने भन्ने चाहिँ यसको मेनली के त त्यो रिलेटेड टर्म्सहरूमा चाहिँ यसले वर्किङ गर्छ भनेर खोजेको हो तत्कालीन प्रेजेन्ट मेम्बरमा चाहिँ हामीले को छ त भन्दाखेरि अस्ट्रेलिया भयो न्युजिल्यान्ड ब्रुनेई के त पपुया के त न्यू गिनिया भयो क्यानाडा भयो पेरू चिली भयो होइन फिलिपिन्स चाइना रसिया हङकङ सिङ्गापुर इन्डोनेसिया साउथ कोरिया जापान थाइल्यान्ड मलेसिया अनि के त युनाइटेड स्टेट्स के त मेक्सिको भियतनाम होइन यी सबै चाहिँ के त एज अ मेम्बर कन्ट्रीको रूपमा चाहिँ के त एपेकमा चाहिँ इन्भल्भ भएको हामीले देख्न सक्छौँ है त ल अब त्यसमा हामीले के भने द एपेक कन्ट्रिज के त एकाउन्ट फर के त ओभर 50% अफ द होल वर्ल्ड ट्रेड हाफ द के त ग्लोबल ग्रस नेसनल प्रोडक्ट्स एन्ड 2/5 अफ के त द वर्ल्ड पपुलेसन भनेर भनेको छ होइन यहाँ चाहिँ के त एपेक के त कन्ट्रिज एकाउन्ट फर के त 50% अफ द होल के त वर्ल्ड ट्रेड यानि ओभरअल के त जुन इन्टरनेसनल ट्रेडको चाहिँ के त 50% चाहिँ एपेकको मेम्बर कन्ट्रीहरूमा बिचमा भएको जुन ट्रेडिङ छ त्यसले चाहिँ के गर्छ कभर गर्छ यानि 50% चाहिँ एपेकमै रिलेटेड भएर गएको देखिन्छ हामीले होइन हाफ द ग्लोबल ग्रस नेसनल प्रोडक्ट होइन जुन जिएनपी भन्छ हामीले जिएनपीको के त हाफ चाहिँ के देखिन्छ अब यो एपेकभित्र रिलेटेड भएर हामीले देख्न सक्छौँ के त 2/5 अफ द के त वर्ल्ड पपुलेसनले यसमा चाहिँ इन्गेजमेन्ट छ एपेकमा भन्ने अर्थमा होइन अब यसको अब्जेक्टिभ हामीले हेर्ने हो भने चाहिँ टु सस्टेन द ग्रोथ एन्ड डेभलपमेन्ट अफ द रिजन फर द के त कमन गुड होइन टु इट्स के त पिपुल टु सस्टेन द ग्रोथ एन्ड डेभलपमेन्ट अफ द रिजन यानि कि अब जति पनि अब मेम्बर कन्ट्रिजहरू छ उनीहरू बिचमा चाहिँ के भने त अब उनीहरूको इकोनोमिक ग्रोथको रूपमा चाहिँ त्यसलाई अझ बढी कसरी सस्टेनेबल गर्न सकिन्छ त्यो रिलेटेड टर्म्सहरूमा चाहिँ अब कसरी काम गर्ने त्यो मेनली त्यसको अब्जेक्टिभ्सहरू छ भन्न खोजेको होइन त्यो अनुसारले अझ बढी अब कमन गुड होइन टु इट्स पिपुल यानि कि पिपुलहरूलाई चाहिँ त्यो गुड्सहरू कसरी होइन सप्लाई गर्ने त्यो रिजनलाई चाहिँ अझ बढी कसरी चाहिँ के त अझ इजिएस्ट बनाउने त्यो किसिमको मेनली यसको अब्जेक्टिभ छ भन्न खोजेको त्यसमा हामीले टु कन्ट्रिब्युट द के त ग्रोथ एन्ड डेभलपमेन्ट अफ द वर्ल्ड इकोनोमी होइन त्यो अनुसारले चाहिँ अब एपेकमा मेम्बर कन्ट्रिजहरू छ त्यो त भइ नै हाल्यो उनीहरू बिचमा हुने ट्रेडिङ त छँदैछ त्यो सँगसँगै ओभरअल के त त्यो चिजहरूलाई चाहिँ अझ बढी होइन वर्ल्ड ट्रेडमा भनौँ यानि कि अरू कन्ट्रीहरूमा अझ बढी कसरी चाहिँ लैजान सकिन्छ टु कन्ट्रिब्युट द के त ग्रोथ एन्ड डेभलपमेन्ट अफ द वर्ल्ड इकोनोमीलाई कसरी सपोर्ट गर्न सकिन्छ त्यो रिलेटेड टर्म्सहरूमा काम गर्ने भन्ने खोजेको हो टु इन्हान्स द के त पोजिटिभ गेन्स होइन बोथ फर द रिजन एन्ड द वर्ल्ड इकोनोमी टु इन्हान्स द के त पोजिटिभ गेन्स होइन बोथ फर द के त रिजन एन्ड द के त वर्ल्ड इकोनोमी भनेर चाहिँ यसको
यहाँ हामीले अर्को के भन्दैछ टु इन्हान्स द के त पोजिटिभ गेन्स हैन पोजिटिभ गेन्स बोथ फर द रिजन हैन पोजिटिभ गेनहरु गर्ने यानी कि जति पनि रिजन कन्ट्रीहरु बिचमा भन्ने अर्थमा अनि एन्ड द वर्ल्ड इकोनोमी रिजल्टिङ फ्रम द इन्क्रिजिङ इकोनोमिक इन्टरडिपेन्डेन्स हैन अझ बढी के त इन्टरडिपेन्डेन्सहरु अब भन्न त्यसलाई इन्क्रिजिङ गर्दै लैजाने जस्तो अघि हामीले भन्यौ नि अघि अटोमोबाइलको पनि भनौँ न डिफ्रेन्ट इन्जिन भनौँ पार्ट्सहरु चाहिँ डिफ्रेन्ट कन्ट्रीहरुबाट चाहिँ म्यानेज गरिएको हुन्छ जुन भन्यो त्यसलाई हामीले इकोनोमिक इन्टरडिपेन्डेन्स भन्न खोजेको हो हैन बाइ इन्करेजिङ द फ्लो अफ द गुड्स हैन गुड्स सर्भिसेस क्यापिटल एन्ड के त टेक्नोलोजीहरु हुन्छ त्यो सबै चिजहरुलाई के त इन्करेज गर्ने यानी कि गुड्स अब जुन हामीले फ्री फ्लो भन्यो नि हैन जति पनि मेम्बर कन्ट्रीहरु बीचमा चाहिँ गुड्स भयो सर्भिसेसहरुमा चाहिँ Okay. अब यसमा चाहिँ कस्तो टु इन्हान्स द के त पोजिटिभ गेन हैन बोथ फर रिजन एन्ड द वर्ल्ड इकोनोमी रिजल्टिङ फ्रम द इन्क्रिजिङ इकोनोमिक इन्टरडिपेन्डेन्स हैन हामीले भनिहाल्यो इन्क्लुडिङ के बाइ इन्करेजिङ द फ्लो अफ गुड्स सर्भिस क्यापिटल टेक्नोलोजी सबै कुराहरु चाहिँ सेयरिङ गर्ने त्यसमा चाहिँ के त अब इन्टरडिपेन्डेन्स चाहिँ अझ बढी इन्क्रिज गर्दै जाने भन्न खोजेको हो टु डेभलप एन्ड स्ट्रेन्थन द ओपन मल्टिल्याटरल ट्रेडिङ सिस्टम इन द इन्ट्रेस्ट अफ एसिया पेसिफिक एन्ड अल अदर के त इकोनोमिजहरुमा पनि अब के हुन्छ भन्दा सबैजना चाहिँ ओपनली मल्टिल्याटरल ट्रेडिङ सिस्टम भने चाहिँ बक्सीहरुमा चाहिँ ट्रेडिङ सिस्टमहरुमा चाहिँ अझ बढी स्ट्रेन्थन बनाउने त्यसलाई अझ बढी चाहिँ के त फ्रेमवर्क बनाउने त्यसलाई अझ बढी के त डेभलप गर्दै लैजाने भन्न खोजेको टु रिड्युस ब्यारियर्स टु के त ट्रेडिङ गुड्स एन्ड सर्भिस र जति पनि मेम्बर कन्ट्रीहरु बीचमा चाहिँ जति पनि ट्रेडिङ रिलेटेड गुड्स एन्ड सर्भिसको जति पनि ट्रेडिङहरु हुन्छ त्यसमा रहेका जति पनि ब्यारियर्सहरु छ त्यो चिजहरुलाई चाहिँ के गर्दै जाने त रिमुभ गर्दै जाने अब यस पनि भिडियो छ ल यहाँ पनि छ अब सँगसँगै हामी भिडियोबाट पनि अझ बढी क्लियर हुन्छ है यो कुराहरु एन्ड टु रिड्युस के त ब्यारियर्स टु इन्भेस्टमेन्ट एमङ पार्टिसिपेन्ट्स इन अ म्यानर के त कन्सिस्टेन्ट विथ के त ग्याट प्रिन्सिपल्स भनेको छ यो ग्याटको कुराहरु छ त्यसलाई चाहिँ ग्याट पछि चाहिँ यो कुराहरु चाहिँ भनौँ न ग्याटको प्रिन्सिपल्सहरुलाई नै फलो गर्दै अनि त्यो अवस्थामा चाहिँ भएका ट्रेड ब्यारियर्सहरुलाई चाहिँ रिड्युस गर्दै हैन इन्भेस्टमेन्टलाई अझ इन्क्रिज गर्ने त्यो किसिमको पार्टिसिपेन्टहरु बढाउने भन्ने किसिमको चाहिँ रहेको छ भनेको चाहिँ यसको मेनली एपेकको अब्जेक्टिभ्सहरु चाहिँ यो रहेको छ भन्न खोजेको हो अनि यसमा हामीले प्रिन्सिपल्स हेर्ने हो भने म्युचुअल बेनिफिट हो टेकिङ इन्टु एकाउन्ट द डिफरेन्सेस इन इट्स के त स्टेज अफ इकोनोमिक डेभलपमेन्ट एन्ड द सोसियो पोलिटिकल सिस्टम म्युचुअल बेनिफिट भनेको चाहिँ जेनरली जति पनि इकोनोमिक जति पनि ग्रुपहरु छन् त हैन ग्रुपभित्र रहेका जति पनि मेम्बर कन्ट्रीहरु बीच छ त्यो बीचमा चाहिँ अब म्युचुअल बेनिफिट कसरी हुन सकिन्छ त्यससँग सम्बन्धित पार्टसँग चाहिँ काम गर्ने एन्ड टेकिङ इन्टु के त एकाउन्ट द डिफरेन्स इन द स्टेज अफ द इकोनोमिक डेभलपमेन्ट हैन अब डिफरेन्ट इकोनोमिक डेभलपमेन्टको जुन स्टेजहरु जुन हामीले डिप्रेसन भन्छौँ नि अब यो भनौँ रिकभरी भन्यो प्रोस्पेरिटी डिक्लाइनहरु भन्ने हुन्छ अब ती टर्म्सहरुमा चाहिँ आफू स्टेजहरुमा चाहिँ के त त्यो अनुसारले चाहिँ अब कुराहरुलाई ब्यालेन्स गर्ने हैन सोसियो पोलिटिकल सिस्टमलाई पनि त्यो अनुसार ब्यालेन्स गर्दै जाने भन्न खोजेको गिभ ड्यू द कन्सिडरेसन टु द निड अफ के त डेभलपिङ इकोनोमिज हैन give के त ड्यू कन्सिडरेसन टु द निड्स अफ के त डेभलपिङ इकोनोमिज र त्यो सँगसँगै अझ बढी इकोनोमिक एक्टिभिटीहरूलाई कसरी चाहिँ इन्क्रिज गर्न सकिन्छ हैन यानी कि कति आवश्यक छ त्यो अनुसारले त्यससँग रिलेटेड टर्म्सहरुमा चाहिँ अब बढी चाहिँ इन्टर भनौँ न त्यसमा चाहिँ भन्नु कन्सिडर हुने यानी कि अझ बढी चाहिँ त्यसमा ध्यान दिने भन्ने अर्थमा कमिटमेन्ट टु ओपन डायलग के त कन्सेन्सस बिल्डिङ हैन ओपन डायलग भने चाहिँ ओभर के त जति पनि मेम्बर कन्ट्रीहरुको जब उनीहरुको आफ्नो चाहिँ प्रोग्रामहरु हुँदाखेरि त्यो अवस्थामा चाहिँ के त ओपन डायलगहरुमा को थ्रुबाट चाहिँ इन्टरेक्सन गर्ने हैन कन्सेन्सस बिल्डिङ यानी कि अब सर्टेन पिरियडमा चाहिँ एग्रिमेन्टहरु गर्ने सबैजना चाहिँ एउटा चाहिँ भनौँ न कम्प्रोमाइजमा आउने भनौँ कमिटमेन्ट गर्ने भन्ने अर्थमा हैन विथ इक्वल रेस्पेक्ट फर द भ्युज अफ के त अल पार्टिसिपेन्ट्स अब जति पनि मेम्बर कन्ट्रीजहरु छ सबै कन्ट्रीजहरुको चाहिँ के त भ्युहरुलाई चाहिँ रेस्पेक्ट गर्ने भन्ने अर्थमा हैन फास्टर के त कस्टम प्रोसिड्युर्स एट बोर्डर्स अब जति पनि अब कस्टममा भनौँ यानी कि भन्सारमा गुड्सहरु चाहिँ के गर्ने अब भनौँ न पठाउने इम्पोर्ट एक्सपोर्ट गर्ने क्रममा चाहिँ त्यहाँ हुने जति पनि लिगल प्रोसिड्युरहरु हुन्छ नि हैन त्यसलाई चाहिँ अझ बढी कसरी हुन्छ मेम्बर कन्ट्रीहरु बीचमा जति पनि एपेकमा भएको मेम्बर कन्ट्रीहरुले एक अर्कालाई चाहिँ सामानहरु ल्याउने अनि इम्पोर्ट एक्सपोर्ट गर्ने क्रममा चाहिँ त्यो चिजहरुलाई चाहिँ अझ बढी के भन्छ अब भनौँ न इजिएस्ट बनाउने र त्यसलाई अझ बढी के त फास्टर वेमा चाहिँ के त त्यो कस्टम प्रोसिड्युर लिगल प्रोसिड्युरहरु जति पनि छन् त्यो चिजहरुलाई चाहिँ अझ बढी सिम्प्लिफाई गर्ने भन्न खोजेको मोर फेभरेबल बिजनेस क्लाइमेट्स बिहाइन्ड के त बोर्डर भनेको छ अब यानी कि सिधै बुझ्दा चाहिँ बिहाइन्ड द बोर्डरको बजार चाहिँ के गर्ने अब क्लाइमेट यानी कि सजिलो बनाउने भन्न खोजेको सिधै बुझ्दा हैन फेभरेबल बिजनेस क्लाइमेट चाहिँ क्रिएट गर्ने अनि अलाइनिङ रेगुलेसन एन्ड द स्ट्यान्डर्ड्स एकोर्स द रिजन भन्छ र जति पनि बीचमा चाहिँ भनौँ न अब जति पनि मेम्बर कन्ट्रीहरु बीचमा चाहिँ एउटा के त
अब त्यो किसिमको चाहिँ रेगुलेसन स्ट्यान्डर्डहरु चाहिँ मेन्टेन गर्ने भन्न खोजेको चाहिँ अब यसलाई चाहिँ हामी यसको पनि एउटा सानो भिडियो छ ल लगभग हामी जति पनि इकोनोमिक ग्रुपिङहरु हामी अहिले पढ्छौं त्यसको सानो हामी भिडियो हेर्छौं ल त्यो भिडियोमा चाहिँ हामीले अब धेरै कुराहरु पनि भनेको हुन्छ है त्यो भएकोले गर्दा यसबाट चाहिँ हामी अझ बढी क्लियर हुन खोज्छौँ है त भनेपछि यसको पनि एउटा सानो भिडियो छ त्यसलाई पनि मैले प्ले गर्न पर्छ है त भनेपछि यो रुटमा जाउँ A bunch of world leaders, a lot of serious discussions, and at least a few slightly awkward family photos. It's all part of Apec. That stands for Asia Pacific Economic Cooperation. It's a bit like a club made up of 21 developed and developing countries, including Australia. And together they account for more than 2.7 billion people and more than half of the world's money. Apec was started by this man, former Australian PM Bob Hawke, back in 1989. He wanted to bring together nations along the Pacific Rim. That means they're around the Pacific Ocean or islands within it, so they could talk about their economies, free trade and investment. While that might not sound super exciting, it is super important. Most countries rely on each other to trade sometimes billions of dollars worth of goods and services. And the idea of the regular meeting was to work out better ways of doing that. At first, Apec meetings were pretty cash. There weren't as many member countries and no world leaders. But in 1993, then US President Bill Clinton was like, hey gang, why don't all of us prime ministers and presidents go and hang out and talk about trade and stuff too? And that's how the Apec leaders meeting started. Ladies and gentlemen, potential media. Every year, the world leaders get together, always in a different member country, which explains all the traditional outfits. This year, it was Papua New Guinea's turn. Australia's leader, Scott Morrison, was there, along with New Zealand's PM, Jacinda Ardern, Canada's Justin Trudeau, China's President Xi Jinping, and many others. But no Trump and no Russian President Vladimir Putin this year. Instead, they sent their seconds in charge. But some people aren't a big fan of just how much these meetings about money actually cost. Others say Apec is more about helping rich countries get richer when it should be doing more to help poor countries like host PNG. PNG has spent a lot of money getting ready to host the VIPs and 15,000 delegates. It's built new buildings, renovated its airport, and got some very fancy transport. It has had help from China and Australia. We provided security, including a massive assault ship, armoured vehicles, helicopters, fighter jets, and Special Forces soldiers. But PNG also got some long-term benefits out of this meeting. Australia, the US, Japan, and New Zealand announced they'll be helping the developing country to provide internet and electricity to way more people. Australia and the US are also set to buddy up to build a military base on Manus Island. Most experts say the aim of this development is to try to make sure that China doesn't gain too much power in the strategically important region. And it seems that power struggle between China and the US in particular caused a lot of tension this year. The leaders usually release a joint statement at the end of the meeting. But for the first time in Apec history, they couldn't all agree on anything. So while the idea of these meetings is for everyone to get together as one big happy family, with a group this big and so many competing interests, maybe it's easier said than done. Hey guys, thanks for watching. We hope you liked our video. Remember to click like and subscribe to our channel.
ओके यो चाहिँ हाम्रो के भयो एपेक भयो है हामीले यसलाई चाहिँ के भन्यो त एसिया पेसिफिक इकोनोमिक कोअपरेसन हैन यसलाई हामीले एपेक भन्छौँ अब मेम्बर कन्ट्रीजहरु जति पनि छ त्यो भइहाल्यो त्यो सँगसँगै हामीले यसको मेनली अब्जेक्टिभ्स भनेको हामीले अर्को के भनेको थियौँ भन्दाखेरि सस्टेन द ग्रोथ हैन डेभलपमेन्ट अफ द रिजन इकोनोमिक गुड्स एन्ड पिपुल त्यो अनुसार विभिन्न त्यो प्रोग्रामहरु हुन्छ हैन त्यसमा समिति हुन्छ त्यो बीचमा चाहिँ त्योसँग रिलेटेड हैन अब इकोनोमिक पार्टहरुमा चाहिँ के दिन्छ त एग्रिमेन्ट्सहरु हुन्छ त्यो अनुसारले चाहिँ अब त्यो चीजहरुलाई फ्यासिलिटेट गर्न खोजिन्छ भन्ने अर्थमा बुझ्यौँ है त यो भइहाल्यो त्यसको लगतै हामीले अर्को के भन्दैछौँ एसियन एसोसिएसन अफ द साउथ ईस्ट एसियन नेसन्स भन्ने छ है त यसलाई पनि हेर्दै जाऊँ ल द एसोसिएसन अफ साउथ ईस्ट एसियन नेसन्स मोर कमनली नोन एज के द एजियनको रूपमा चाहिँ हामीले बुझ्छौँ हैन बुझ्छौँ political and the economic organization aimed at the primarily promoting economic growth, regional stability among its members. अब overall जति पनि हामीले यहाँ economic groupहरु हेर्छौं अब यो सबै चाहिँ कस्तो हुन्छ भने प्राय member countryहरु बीचमा चाहिँ अब उनीहरुको बीचमा म्युचुअल बेनिफिटको लागि भनौं त्यहाँको चाहिँ पिपलहरुको लिभिङ स्ट्यान्डर्डलाई कसरी इन्क्रिज गर्न सकिन्छ त्योसँग रिलेटेड टर्म्सहरुमा हैन अब अरु पनि अब एग्रीमेन्ट्सहरु त्योसँग सम्बन्धित पाटो नै छ के यहाँ के भन्न खोजेको चाहिँ अब जसरी कि हाम्रो नाफ्टामा चाहिँ अमेरिका हैन युएस भयो क्यानाडा मेक्सिको छ भनेर भन्यो भने एपेकमा हामीले जुन अस्ट्रेलिया भन्यो ब्रुनेई भन्यो हैन यिनीहरुको आफ्नो क्यानाडाहरु भयो सबै कन्ट्रीहरु चाहिँ डिफरेन्ट मेम्बर यानी कि एउटा मेम्बर कन्ट्रीज पनि अरु पनि भनौं न रिजनल इकोनोमिक ग्रुपहरुमा चाहिँ उनीहरु चाहिँ के भएको चाहिँ इन्भल्भमेन्ट भएको हामीले देख्न सक्छौं कि हैन अब तर मेनली चाहिँ यिनीहरुको ओभरअल एम चाहिँ एउटै हुन्छ प्राय सबैमा फ्री ट्रेडको कन्सेप्टहरुलाई नै भनौं न त्यसलाई चाहिँ एक्सेप्ट गरेको हामीले देख्न सक्छौं है पोलिटिकल इकोनोमिक अर्गनाइजेसन एम द प्राइमरली एन्ड द प्रोमोटिङ इकोनोमिक ग्रोथ एन्ड रिजनल स्टेबिलिटी भन्ने छ जति पनि यसको आफ्नो मेम्बर कन्ट्रीजहरु छ उनीहरु बीचमा के त एउटा स्टेबिलिटी क्रिएट गर्ने हैन एजियन के त वाज फाउन्डेड हाफ के त सेन्चुरी एगो इन के त 1967 बाइ द साउथ ईस्ट एसियन नेशंस नेमली इन्डोनेसिया मलेसिया फिलिपिन्स सिंगापुर थाइल्यान्ड अब सबै कन्ट्रीजहरु चाहिँ अब भनौं न यसमा इन्भल्भमेन्ट छ भनेर बुझिदियौं त्यसपछि ओभर टाइम द ग्रुप एक्सपेन्डेड टु इन्क्लुड द करेन्ट के त 10 मेम्बर्स अब यसमा अहिले तत्काल के त 10 मेम्बर्स छ भनेर भन्छौं अनि रिजनल कोअपरेसन वाज फर्दर एक्सटेन्डेड विथ के त क्रिएसन अफ द एजियन +3 फर 1997 व्हिच इन्क्लुडेड चाइना साउथ कोरिया एन्ड जापान हैन पछिल्लोबाट उनीहरुलाई पनि के त अब एक्सपेन्ड गरेर उनीहरुलाई पनि इन्क्लुड गरियो भन्न खोजेको अब त्यसमा रहेका चाहिँ ओभरअल के त एजियनमा हैन रहेका चाहिँ 10 मेम्बर्सहरु भन्ने चाहिँ हामीले के भन्न सक्छौं भन्दाखेरि एउटा फर्स्टमा हामीले के भन्यौ इन्डोनेसिया हैन मलेसिया फिलिपिन्स सिंगापुर थाइल्यान्ड ब्रुनेई लाओस भयो म्यानमार र के त कम्बोडिया हैन यिनीहरु चाहिँ के त एजियन दे डुइङ वेल अन इट्स के त वे टु फुल इकोनोमिक इंटीग्रेशन and is making a great advancement on the world market हैन वर्ल्ड मार्केटमा चाहिँ अब यिनीहरु चाहिँ जुन किसिमको इन्टिग्रेट भएको छ त्यो अवस्थामा चाहिँ अब एउटा छुट्टै इकोनोमिक हैन ग्रुपको रूपमा चाहिँ अब भन्न इस्टाब्लिश भएको अवस्था छ भन्ने अर्थ हो यो अब यसको जनरली प्रिन्सिपल्सहरु के छन् भन्दाखेरि म्युचुअल रेस्पेक्ट फर द इन्डिपेन्डेन्स सोभरेनिटी इक्वालिटी टेरिटोरियल इंटिग्रिटी एन्ड द नेशनल आइडेन्टिटी अफ अल नेशन्स भनेको छ अब यानी कि अब म्युचुअली रेस्पेक्ट गर्ने यानी कि अब एउटा जति पनि मेम्बर कन्ट्रीजहरु छन् त्यो बीचमा चाहिँ अब एक किसिमले चाहिँ अब एउटा देशले अर्को देशको चाहिँ के त अब रेस्पेक्ट गर्ने उनीहरुको चाहिँ सोभरेनिटी भन्छ नि सार्वभौमसत्ता भन्छौं त्यो चीजहरुलाई चाहिँ भनौं न रेस्पेक्ट गर्ने हैन इक्वालिटी भयो हैन त्यसै टेरिटोरियल इंटिग्रिटी एन्ड क्षेत्रीय अखण्डता भन्छ नि अब यो कुराहरुसँग चाहिँ के त नेशनल आइडेन्टिटीमालाई चाहिँ के त रेस्पेक्ट गर्ने भन्न खोजेको द राइट अफ के त एभ्री स्टेट टु लिड दिस नेशनल एक्जिस्टेन्स फ्री फ्रम के त एक्सटर्नल के त इन्टरफेरेन्स हो त्यो जति पनि मेम्बर कन्ट्रीजहरु बीचमा चाहिँ अरु के त एक्सटर्नल अरु आउने जति पनि कन्ट्रीजहरुको थ्रुबाट जुन एक्सटर्नल इन्टरफेरेन्स भनेको अरु कन्ट्रीजको थ्रुबाट हुन सक्ने जति पनि अब इन्टरफियर छ त्यसबाट चाहिँ के गर्ने त उनीहरुले प्रोटेक्सन गर्ने राइट अफ के त एभ्री स्टेट हैन प्रोटेक्ट यहाँ जति पनि भएका स्टेटहरु छन् अब उनीहरु बीचमा चाहिँ के त नेशनल एक्जिस्टेन्स के त एक्सटर्नल इन्टरफेरेन्सबाट चाहिँ त्यसलाई अलिक पर राख्ने हैन भन्न खोजिएको नन इन्टरफेरेन्स इन द के त इन्टरनल अफेयर्स अफ वन एनदर यानी कि एउटा कन्ट्रीले अर्को कन्ट्रीको चाहिँ कुनै पनि अब टर्म्समा भनौं पोलिटिकल इस्यु भनौं या कुनै पनि पाटोमा चाहिँ के त एकअर्काले चाहिँ हस्तक्षेप नगर्ने हैन त्यसलाई चाहिँ अब फ्रीली छोडिदिने भन्न खोजिएको हैन सेटलमेन्ट अफ डिस्प्युट बाइ के त पिसफुल म्यानर अब इन केस त्यो किसिमको चाहिँ कुनै पनि किसिमको चाहिँ मेम्बर कन्ट्रीहरु बीचमा चाहिँ अब कुनै पनि किसिमको डिस्प्युट्सहरु क्रिएट भयो त्यो अवस्था भयो भने चाहिँ त्यसलाई एकदम पिसफुल म्यानरमा हैन अब सिधै बुझ्दाखेरि चाहिँ अब कन्भर्सेसनको थ्रुबाट चाहिँ वार्ताको माध्यमबाट भन्छ नि त्यो अनुसारले पिसफुल म्यानरमा चाहिँ के गर्ने त्यो सबै डिस्प्युट्सहरुलाई चाहिँ के गर्ने सेटलमेन्ट गर्ने भन्न खोजिएको एभोइडेड अफ द थ्रेट अफ द युज अफ फोर्स भनेको छ अब जति पनि अब फोर्स भन्ने बित्तिकै जति पनि अब आर्म फोर्सहरु हुन्छ नि हैन तिनीहरुको युजेसहरु भयो तिनीहरुबाट आउने थ्रेटहरुलाई चाहिँ के त टोटली एभोइड गर्ने यानी कुनै पनि मिलिट्री रूपमा चाहिँ तिनीहरुलाई चाहिँ इन्गेज नगराउने भन्ने अर्थमा इन्टरफेयर नगर्ने
गर्ने त्यो देशमा भन्ने अर्थमा हैन जति मेम्बर कन्ट्रीजहरु छन् इफेक्टिभ कोअपरेसन एमङ के त देमसेल्फ र जति पनि मेम्बर कन्ट्रीजहरु छ उनीहरु बीचमा चाहिँ के त इफेक्टिभली के त कोअपरेट गर्ने हैन त्यो कुरा चाहिँ यसको मेन आफ्नो यसको प्रिन्सिपल छ भन्न खोजेको अब यसको अब्जेक्टिभ्समा हामीले हेर्ने हो भने टु एक्सेलरेट द के त इकोनोमिक ग्रोथ सोशल प्रोग्रेस कल्चरल डेभलपमेन्ट इन द के त रिजन हैन थ्रु द जोइन्ट इन्डिभिजुअल्स हैन सबैजना के त मिलेर चाहिँ त्यो किसिमको ट्राई गर्ने प्रयास गर्ने हैन इन द स्पिरिट अफ के त इक्वालिटी सबैले समान रूपमा पार्टनरशिप इन अर्डर टु स्ट्रेन्थन द फाउन्डेसन फर अ प्रोस्पेरियस एन्ड पिसफुल कम्युनिटी अफ के त साउथ इस्ट एसियन नेसन्स भनेर चाहिँ जति पनि साउथ इस्ट एसियन नेसन छ यो बीचमा चाहिँ के त अब प्रोस्पेर सबैको चाहिँ के भयो शान्ति समृद्धि भन्छ नि त्यो किसिमलाई कसरी इन्क्रिज गर्न सकिन्छ अझ बढी त्यसलाई कसरी स्ट्रेन्थ गर्न सकिन्छ हैन त्यसको लागि चाहिँ के त जोइन्ट इन्डिभिजुअल्स भन्यो नि त्यो अनुसारले के त संयुक्त प्रयासहरु चाहिँ गर्ने जसको आधारमा चाहिँ अब यो जति पनि रिजनहरु बीचमा चाहिँ के होस् त भन्दाखेरि इकोनोमिक ग्रोथ सोशल प्रोग्रेस कल्चरल डेभलपमेन्ट चाहिँ होस् भन्ने किसिमले चाहिँ त्यो अवस्थामा चाहिँ यसको एक्सिलरेट गर्ने भनेको चाहिँ अझ बढी अब स्पिड बढाउने भन्ने अर्थमा हैन टु प्रमोट द रिजनल पीस एन्ड स्टेबिलिटी थ्रु द एभोइडिङ रेस्पेक्ट फर द जस्टिस हैन एन्ड द रुल अफ ल इन द रिलेसनशिप एमङ कन्ट्रीज अफ द रिजन एडहेरेन्स टु द प्रिन्सिपल्स अफ द युनाइटेड के त नेसन्स चार्टर भनेको छ अब यो चाहिँ कस्तो भने टु प्रमोट रिजनल पीस हैन रिजनल जति पनि अब जति पनि कन्ट्रीजहरु छ उनीहरु बीचमा चाहिँ एउटा पिसफुल इन्भाइरोमेन्ट क्रिएट गर्ने हैन स्टेबिलिटी हैन टु द के त अभोइडिङ रेस्पेक्ट फर के त जस्टिस हैन अब यानी कि अब जुन किसिमको चाहिँ अब जस्टिस छ त्यसलाई चाहिँ अझ बढी चाहिँ के गर्ने त अब इस्टाब्लिश गर्ने एन्ड द रुल अफ द ल इन द रिलेसन्स एमङ कन्ट्रीज अफ द रिजन अब त्यो अनुसारले रुल अफ ल भन्ने बित्तिकै सबैमा चाहिँ अब एउटा कानुनी राज्य चाहिँ स्थापना गर्ने भन्ने अर्थ हो कि हैन अब त्यसमा चाहिँ के युनाइटेड नेसनको चार्टरको जुन प्रिन्सिपल छ त्यसलाई चाहिँ के त अझ बढी के त फलो गर्ने त्यसलाई चाहिँ पालना गर्ने भन्न खोजेको हैन त्यसपछि हामीले के त टु प्रमोट एक्टिभ कोलाबोरेसन एन्ड म्युचुअल एसिस्टेन्स अन म्याटर्स अफ द कमन हैन इन्ट्रेस्ट इन द इकोनोमिक हैन अब जुन अब जति पनि ओभरअल मेम्बर कन्ट्रीहरु बीचमा भएको कमन इन्ट्रेस्ट इकोनोमिक पार्टमा हुन सक्छ सोशल पार्टमा हुन सक्छ हैन यानी कि अब कल्चरल पार्ट हुन सक्छ टेक्निकल साइन्टिफिक भयो एडमिनिस्ट्रेटिभ फिल्डहरु छन् भने त डिफरेन्ट फिल्डहरु भयो भने पनि यदि के त मेम्बर कन्ट्रीहरु बीचमा चाहिँ कमन इन्ट्रेस्टका कुराहरु छन् भने त्यो बीचमा चाहिँ के त कोलाबोरेसनहरु गर्ने अब यो चाहिँ कस्तो भने जसलाई मानव 5G भन्नु भन्यो भने चाहिँ अब 5G के हो भनेर चाहिँ अब यसलाई हामीले साइन्टिफिक टेक्निकल पार्टबाट हामीले हेर्न खोज्यौं भने चाहिँ त्यो अवस्थामा चाहिँ अब सबैको लागि चाहिँ कमन इन्ट्रेस्ट भयो सबैले चाहिँ अब हाम्रो कन्ट्रीजमा चाहिँ 5G चाहिँ लन्च गर्ने 5G चाहिँ भनौं न त्यो टेक्नोलोजी लिएर आउने भन्ने भयो भने अब यदि यो बीचमा चाहिँ कतै भनौं न मेम्बर कन्ट्रीहरु बीचमा त्यो किसिमको एक्सेस छ भने अब त्यो चिजहरुमा चाहिँ के त कोलाबोरेट गर्ने हैन म्युचुअल असिस्टेन्सहरु रहने गर्ने भन्नु खोजेको यानी कि एकले अर्कालाई असिस्टेन्स गर्नु भन्नुको अर्थ अब एउटा कन्ट्रीलाई चाहिँ मानव त्यो किसिमको टेक्नोलोजीमा चाहिँ उलाई भनौं न आइडिया छैन भने अर्को जुन मेम्बर कन्ट्री बीचमा चाहिँ अर्को कसै भने उले चाहिँ उलाई सपोर्ट गर्ने के सपोर्ट गर्ने भन्न खोजेको हैन टु प्रोवाइड द एसिस्टेन्स टु इच अदर इन द फर्म अफ ट्रेनिङ रिसर्च फ्यासिलिटिज इन द एजुकेसनल हैन त्यो अनुसारले अब ट्रेनिङको केसहरु भयो रिसर्चसँग रिलेटेड टर्म्सहरुमा चाहिँ अब प्रोवाइड एसिस्टेन्स भन्नुको अर्थ भनेको सपोर्ट गर्ने यानी कि अब मेम्बर कन्ट्रीहरु बीचमा चाहिँ कुनै कन्ट्रीहरुले चाहिँ त्यो किसिमको कार्यक्रम गर्न खोजिरहेको प्रोग्रामहरु गर्न खोजेको अवस्था छ भने त्यो अवस्थामा चाहिँ अब के त एजुकेसनल पार्ट होस् सायद प्रोफेसनल पार्ट होस् यानी टेक्निकल होस् एडमिनिस्ट्रेटिभ स्पेयर्स यानी ओभरअल जे जस्तो भयो भने पनि जुनै पनि एरिया होस् न हैन त्यसमा चाहिँ के गर्ने भन्दाखेरि सपोर्ट गर्ने सपोर्ट गर्ने त्यसमा एसिस्टेन्स भनेको हेल्प गर्ने भन्न खोजेको हैन टु प्रमोट साउथ इस्ट एसियन स्टडिज त्यो अनुसारले अब जति पनि साउथ इस्ट एसियनको मेम्बर कन्ट्रीजहरु छ उनीहरु बीचमा चाहिँ भनौं न एक किसिमको चाहिँ भनौं न स्टडीहरु गर्ने हैन प्रमोट गर्ने यानी कि उनीहरुलाई चाहिँ अब भनौं न अब ओभरअल भनौं न रिजनल छ तिनीहरु बीचमा चाहिँ स्टडीहरु गर्ने भन्ने अर्थमा टु मेन्टेन द क्लोज एन्ड द बेनिफिशियल कोअपरेसन विथ एक्जिस्टिङ इन्टरनेशनल रिजनल कोअर्गनाइजेसन्स विथ देयर सिमिलर एम्स एन्ड पर्पज एन्ड एक्सप्लोर द अल एभेन्यूज फर इभन क्लोजर कोअपरेसन एमङ देमसेल्फ भनेको छ र सबै बीचमा चाहिँ अब एक किसिमको अझ बढी चाहिँ अब क्लोजर कोअपरेट गर्ने भन्न खोजिएको है त अब यो पनि हामीले यो चाहिँ के त एजेन्ट भयो एजेन्टको पनि हामीले भिडियो नै हेर्छौं ल भिडियोबाट त्यहाँबाट अझ बढी बुझ्छौं हैन त्यहाँ भिडियोमा पनि अझ बढी हामीले पिक्चर हुन्छ नि त हैन त्यो अवस्थामा हामीले अलि बढी बुझ्न खोज्छौं त्यही भएर मैले यसलाई पनि भिडियो नै प्ले गर्न खोजे है त अब यसको एकलट हेर्दै जाऊ ल ध्यान दिएर हेर्नु है एकैछिन है त त्यसपछि एजेन्ट भयो शेयर साउन्ड अप्टिमाइज भिडियो क्लिक गर्न एजेन्ट ओके What is ASEAN? The Association of Southeast Asian Nations, ASEAN for short, is an association that today consists of 10 Southeast Asian states. In 1967, Thailand, Indonesia, Malaysia, the Philippines, and Singapore founded ASEAN. The aim was to improve economic, political, and social cooperation, and also to balance political conflicts between these countries that existed as a consequence of decolonization. During
Cold War, ASEAN members wanted to contain the influence of communism in the region. Times changed. Old enemies became new partners, and in the second half of the 1990s, Vietnam, Laos, Myanmar, and Cambodia joined ASEAN. The collapse of the USSR, the founding of the World Trade Organization, and a financial crisis in Asia prompted members to deepen their relations and adapt to the new situation. In the 2000s, free trade agreements were concluded with India, China, South Korea, Australia, New Zealand, and Japan. In the future, the entire region will be merged into one large free trade zone. Since 2001, the Asean Summit takes place annually. It is a meeting of the heads of state and government where current problems are discussed and solutions are worked out. In 2008, the ASEAN Charter came into force, giving the association the status of a legal person. Principles of non-intervention and consensual decision-taking remained unchanged by the Charter. Decisions are generally made by consensus. No member can be forced to something. As a result, the group rarely appears to be closed. Nowadays. Today, ASEAN is based on 3 pillars. As a political and security community to ensure peace, as an economic community with a strong domestic market, and as a social and cultural community, including a common identity. Challenges and solutions. ASEAN faces a number of social and environmental challenges. Countries such as Vietnam or the Philippines are particularly vulnerable to climate change and already feel its impact today. Problem: coal production. Nevertheless, member states plan to meet the energy demand by making primarily use of climate-damaging coal. Indonesia plans to build 117 new coal-fired power plants by 2025. Myanmar invests in gigantic hydroelectric power plants and coal. Laos builds dams on the Mekong. The result is that Vietnam loses water in the Mekong Delta. However, fossil fuels, for example, are not necessary to cover the lack of energy. Renewable energy sources ranging from biomass to solar energy and wind power have enormous potentials in the region. They too would promote the local economy and provide sustainable jobs. Problem: the haze. Large areas of precious rainforest are burnt down for palm oil plantations and cattle feed cultivation all over Indonesia. The smog of these fires covers large parts of Indonesia, Singapore, and Malaysia. Pollution continues, even though in 2003 a smog agreement in the ASEAN came into force, which should reduce forest fires, environmental degradation, and air pollution. As such problems cross borders, ASEAN must tackle them in a joint effort and think beyond borders. This can be done, for example, by taking up the suggestions made by CSOs, civil society organizations, aiming at installing a 4th pillar, the environmental pillar. It must ensure that the ecological limits are taken into account in the growth debate. Only in case civil society is informed transparently and gets much more involved, acting free from state repression, social and environmental justice can arise. Serve people rather than profit. ओके त्यो चाहिँ एजियन भयो हैन
आइजनको टर्म्सहरु हामीले त्यहाँ हेरिहाल्यौँ है त ल अब त्यसको लगतै हामीले अर्को पढ्नुपर्ने भनेको सार्क है सार्कको चाहिँ हामीले साप्टा चाहिँ पढ्छौँ है साप्टा चाहिँ पढ्छौँ ओभरअल पहिला फर्स्टमा चाहिँ सार्क के हो भन्ने कुराहरू हामी फेरि पनि बुझ्न खोज्दैछौँ है त भनेपछि हामीले साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन भन्छौँ यसलाई हामीले के त सार्क भन्छौँ अब साउथ एसियन हैन एसोसिएसन फर रिजनल कोअपरेसन इज अ रिजनल एसोसिएसन हैन लाइक त अफ्रिकन युनियन जस्तै युरोपियन युनियन भन्ने चाहिँ हैन के त अर्गनाइजेसन्स अब के त अमेरिकन स्टेट ओएस भनेको चाहिँ अब धेरै छ कि यहाँ चाहिँ एसोसिएसन अब साउथ इस्ट एसियन नेसन्स अब एजेन्ट भयो अहिले हामीले भर्खरै हेर्यौँ हैन त्यो सँगसँगै अब पछिल्लो पटक चाहिँ अब के त अब सार्क पनि हो भन्न खोजेको है साउथ एसियन कन्ट्रीमा चाहिँ सार्कलाई पनि हामीले त्यो अवस्थामा चाहिँ लिन सक्छौँ अब यसमा चाहिँ टोटल 8 मेम्बर कन्ट्रीजहरू चाहिँ इन्भल्भमेन्ट छन् भन्ने कुराहरू हो यो हैन पहिला चाहिँ 7 वटा थियो पछि के त अफगानिस्तान चाहिँ पछि यसमा इन्क्लुड भएको हामीले देख्न सक्छौँ है त भनेपछि अफगानिस्तान बङ्गलादेश भुटान इन्डिया भयो अब यसलाई चाहिँ एकदम सर्टकटमा सिम्पल वे चाहिँ एउटा सर्टकट फर्म छ कि एमबीबीएस पेन भन्छ क्या यो एम भनेको मालदिभ्स भयो हैन एमबीबीएस भनेको चाहिँ भुटान र बङ्गलादेश भइहाल्यो अनि एस भनेपछि श्रीलङ्का अनि पिएआइएन भनेको पी फर पाकिस्तान ए फर अफगानिस्तान आई फर इन्डिया अनि एन फर नेपाल भन्ने चाहिँ एमबीबीएस पेन भनेर पनि हामीले सिम्पली चाहिँ 8वटा कन्ट्रिजहरूलाई चाहिँ ठ्याक्कै एकैचोटि ल्याउन सक्छौँ है यसमा अब द मेन अब्जेक्टिभ अफ द सार्क इज टु गेट द एक्सप्लोर द प्रोसेस अफ इकोनोमिक सोसियल डेभलपमेन्ट इन मेम्बर स्टेट्स भन्छ ओभरअल अब सबै इकोनोमिक ग्रुपहरूको त्यही नै हो क्या अब यहाँ भनौँ न अब आफ्नो रिजन भनौँ यानि कि अब जति पनि यसको मेम्बर कन्ट्रीहरू बिचको चाहिँ के त अब इकोनोमिक हैन सोसियल डेभलपमेन्टहरू गर्ने हैन प्रोसेसहरू अगाडि बढाउने अन्त द जोइन्ट एक्सन जुन हामीले जोइन्ट इन्डियाभित्र अघि नै पनि भनिरहेका थियौँ जोइन्ट एक्सनहरू लिने इन द एग्रिड के त एरियाज अब के त कोअपरेसन कुन कुन एरियामा चाहिँ भनौँ न कोअपरेट गर्ने हो त्यो अनुसारले चाहिँ के त अब एग्रिड भएको हुन्छ त्यो अवस्थामा चाहिँ त्यहाँ त्योसँग सम्बन्धित बाटोमा चाहिँ अब यसले पनि त्यही अनुसारले काम गर्छ भन्न खोजिएको हो होइन अब यो चाहिँ के त इस्टाब्लिस भनेको चाहिँ डिसेम्बर 8 1985 मा चाहिँ के त इस्टाब्लिस भएको हामीले देख्छौँ होइन अब यसको ओभरअल जिडिपी होइन अब सार्क इज के त कति भनेको छ हामीले 438 to 700 बिलियन भनौँ न मिलियन होइन युएस डलर एन्ड के त पर क्यापिटल इन्कम चाहिँ कति 2779 के त युएस डलर चाहिँ के त ओभरअल के त सार्कको मेम्बर कन्ट्रिजहरूको जति छ त्यसको चाहिँ भनौँ न यसको चाहिँ त्यति किसिम चाहिँ पर क्यापिटल इन्कम चाहिँ ओभरअल सबैको चाहिँ एभरेजमा निकाल्दा चाहिँ त्यति छ है भनेर भन्न खोजिएको हो होइन अब यसको अब्जेक्टिभ हामीले हेर्ने हो भने टु प्रमोट द वेलफेयर होइन अफ द पिपुल अफ साउथ एसिया एन्ड टु इम्प्रुभ होइन एन्ड टु इम्प्रुभ देयर क्वालिटी अफ लाइफ होइन क्वालिटी अफ लाइफ भनेर हामीले जुन भन्दैछौँ होइन अब त्यो अवस्थामा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि क्वालिटी अफ लाइफ चाहिँ इन्क्रिजहरू गर्ने टु एक्सलेट द इकोनोमिक ग्रोथ होइन इकोनोमिक ग्रोथहरू सोसियल प्रोग्रेस कल्चरल डेभलपमेन्ट इन द रिजन एन्ड टु प्रोभाइड अल इन्डिभिजुअल्स अपर्च्युनिटी टु लिभ इन के त डिग्निटी एन्ड टु रियलाइज देयर के त फुल पोटेन्सियल्स भने चाहिँ अब जति पनि अब मनी मेम्बर कन्ट्रीहरू बिचमा जति पनि छन् पिपुलहरू अब उनीहरू बिचको चाहिँ अब उनीहरूको पोटेन्सियलिटी उनीहरूले पनि फिल गर्ने त्यो अनुसारले के त ओभरअल के त इकोनोमिक ग्रोथहरू बढाउँदै लाने सोसियल प्रोग्रेस गर्ने कल्चरल डेभलपमेन्ट गर्ने होइन अब एभ्री रिजनको भनौँ यानि कि सबै देशहरूको होइन इन्डिभिजुअल्स के त अपर्च्युनिटीहरू चाहिँ क्रिएट गर्ने त्यो अनुसारले सबैले चाहिँ भनौँ न अब समान रूपमा चाहिँ समान रूपमा चाहिँ बाँच्न पाउने भन्ने अवस्थामा होइन बाँच्न पाउने त्यो अनुसारले आफ्नो के त भनौँ न महत्त्व चाहिँ बुझ्दै चाहिँ त्यो अनुसारले चाहिँ अगाडि बढ्ने भन्ने अवस्था हो यो होइन एउटा त्यो प्रमोट एन्ड स्ट्रेन्थन कलेक्टिभ सेल्फ रिलायन्स होइन सेल्फ रिलायन्स एन्ड एमङ द कन्ट्रिज अफ द साउथ एसिया भनेको छ टु प्रमोट एन्ड स्ट्रेन्थन कलेक्टिभ होइन सेल्फ रिलायन्स भनेपछि अब सबैले चाहिँ अब जुन एकजुट हुने एकजुट भएर चाहिँ एकअर्कामा चाहिँ के त फुल्ली ट्रस्ट होइन गर्ने भन्न खोजेको होइन कन्ट्रिज बिचमा चाहिँ त्यो किसिमको ट्रस्ट इन्भाइरोमेन्ट क्रिएट गर्ने टु कन्ट्रिब्युट द म्युचुअल ट्रस्ट होइन क्रिएट गर्ने अन्डरस्ट्यान्डिङ गर्ने एप्रिसिएसन अफ वान एनदर्स प्रब्लम यानि कि इनकेस अब जति मेम्बर कन्ट्रीहरू बिचमा एकले अर्काको चाहिँ के त जुन देखिएको प्रब्लम्सहरू छन् भने त्यो बिचमा चाहिँ त्यसलाई चाहिँ के गर्ने एप्रिसिएट गर्ने त्यसलाई चाहिँ अब सपोर्ट गर्ने भनौँ त्यसलाई चाहिँ एक्सेप्ट गर्ने त्यो अनुसारले कसरी चाहिँ अब सपोर्ट गर्न सकिन्छ होइन त्यो अवस्थामा गर्ने जस्तो यो भन्नुको अर्थ भनेको चाहिँ अब भनौँ न वान एनदर्स प्रब्लम भन्नुको अर्थ नै मानव बिचमा हाम्रो देशमा चाहिँ अर्थक्वेक भयो त्यो अवस्थामा चाहिँ अब किसिमले सपोर्टहरू पनि त भएन होइन त्यो भन्न खोजेको सपोर्ट गर्ने एकले अर्कालाई सपोर्ट गर्ने अब आजको दिनमा चाहिँ हाम्रो समस्या अब हामीलाई अरूले सपोर्ट गर्छ भोलिका दिनमा अरूलाई समस्या हुँदाखेरि हामीले उनीहरूलाई सपोर्ट गर्छौँ त्यो अवस्था भन्न खोजिएको यो खास चाहिँ होइन एउटा कुरा त्यो सँगसँगै के भयो
त्यो भए त्यो सँगसँगै हामीले अरू के भन्यौँ त भन्दाखेरि टु कन्ट्रिब्युट द म्युचुअल ट्रस्ट होइन एकअर्का मेम्बर कन्ट्रीहरूले चाहिँ म्युचुअल ट्रस्टहरू क्रिएट गर्ने होइन अन्डरस्ट्यान्डिङ गर्ने होइन यानि कि अब एकअर्काको प्रब्लमहरूलाई चाहिँ एप्रिसिएट गर्ने होइन यानि कि अब सपोर्ट गर्ने भन्ने अर्थमा टु प्रमोट एक्टिभ कोलाबोरेसन एन्ड म्युचुअल असिस्टेन्स इन द इकोनोमिक सोसियल कल्चरल टेक्निकल एन्ड साइन्टिफिक फिल्ड होइन त्यो अनुसारले के त कोलाबोरेट गर्ने म्युचुअल असिस्टेन्सका कुराहरू भयो इन द के त इकोनोमिक अनि सोसियल कल्चरल टेक्निकल साइन्टिफिक फिल्डहरूमा चाहिँ के भन्दा त्यो अनुसारले कोलाबोरेटहरू गर्ने भन्न खोजेको यानि मिलेर काम गर्ने भन्न खोजेको कि ओभरअल गर्दाखेरि टु स्ट्रेन्थन कोअपरेसन विथ के त अदर डेभलपिङ कन्ट्रिज भन्छ अदर डेभलपिङ कन्ट्रिजहरू बिचमा चाहिँ त्यो अनुसारले के त अब जति पनि छन् होइन त्यो अनुसारले स्टुडेन्ट कोअपरेट गर्ने र भनौँ डेभलपिङ कन्ट्रिजहरू बिचमा चाहिँ अब जति पनि छ कोअपरेट गरेर चाहिँ अगाडि बढ्ने भन्न खोजेको हो अर्को टु स्ट्रेन्थन कोअपरेसन एमङ द इन्टरनेसनल फोरम अन म्याटर्स अफ द कमन इन्ट्रेस्ट अब भोलिका दिनमा चाहिँ कुनै पनि अवस्थामा चाहिँ अब हाम्रो आफ्नो मेम्बर कन्ट्रिजहरू बिचमा कुनै देखिएका प्रब्लम्सहरू छन् यानि कि त्यस्तै केही कुराहरू कमन इस्युजका कुराहरू छन् कमन इस्युका कुराहरू छन् भने त्यो अवस्थामा चाहिँ अब इन्टरनेसनल फोरम भनेर जुन हाम्रो WTOहरू भन्छ नि त्यहाँ चाहिँ गएर चाहिँ त्यो कुराहरू उठाउने त्यो कुराहरू उठाउने त्यो अनुसारले हाम्रो आफ्नो के त अब जुन साउथ एसियन कन्ट्रीहरूको चाहिँ प्रब्लमहरू सार्कसँग रिलेटेड मेम्बर कन्ट्रीहरूको बिचको चाहिँ अब जे कुराहरू छन् त्यो कुराहरू चाहिँ उनीहरूको इन्टरनेसनल फोरममा चाहिँ के गर्ने त्यसलाई राख्ने भन्न खोजेको होइन टु कोअपरेट विथ इन्टरनेसनल रिजनल अर्गनाइजेसन विथ द सिमिलर एम्स एन्ड पर्पज भन्छ त्यो अनुसारले के त टु कोअपरेट गर्ने इन्टरनेसनल रिजनल अर्गनाइजेसनहरूसँग चाहिँ अब नबाजिने किसिमले चाहिँ यसको आफ्नो चाहिँ जति पनि एक्टिभिटिजहरू छ त्यो अनुसारले चाहिँ गर्दै अगाडि बढ्ने भनेर त्यो अर्थ भन्न खोजेको हो त्यसै गरी हामीले प्रिन्सिपल्समा हामीले हेऱ्यौँ भने चाहिँ कोअपरेसन विदिन द फ्रेमवर्क अफ द एसोसिएसन इज बेस्ड अन रेस्पेक्ट फर द प्रिन्सिपल अफ सोभरेन इक्विलिटी यानि कि अब एउटा कन्ट्रीले अर्को कन्ट्रीको चाहिँ सोभरेन इक्विलिटीलाई चाहिँ अब सम्मान गर्ने भन्न खोजेको यानि कि सार्वभौमता भन्छ नि हामी त्यो सम्मान गर्ने भनेको अब यो चाहिँ यस्तो हुन्छ क्या तिम्रो अब भन्न चाहिँ भनिन्छ अब भित्रभित्र रूपमा चाहिँ उनीहरूले आफ्नो तरिकाले काम त गरिराखेका हुन्छन् हुन चाहिँ तर बाहिर चाहिँ अब प्रिन्सिपल्ली होइन प्रिन्सिपल्ली त त्यही नै त हो नि होइन एकले अर्काको सम्मान गर्ने होइन टेरिटोरियल इन्टिग्रिटी अब क्षेत्रीय अखण्डता भनेर चाहिँ जस्तो अब आफ्नो जुन किसिमको पोलिटिकल बोर्डहरू छ अब त्यो किसिमले त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि रेस्पेक्ट गर्ने भन्न खोजिएको तर पनि अब ठुलो कन्ट्रीले अब सानो कन्ट्रीहरूलाई हेप्ने होइन त्यो टाइपको चाहिँ देखिन्छ नि कन्डिसनहरू होइन अब प्रिन्सिपल्ली चाहिँ त्यही नै हो अब हुन चाहिँ तर पनि के त अब विभिन्न किसिमको चाहिँ एक्टिभिटिजहरू चाहिँ अब अलिअलि चाहिँ गरि नै हाल्छ नै चलखेल भन्ने अर्थमा होइन पोलिटिकल के त इन्डिपेन्डेन्स अनि पोलिटिकल रूपमा चाहिँ अब भनौँ न एउटाले अर्काको कन्ट्रीको चाहिँ कुनै पनि अवस्थामा चाहिँ इन्टरफियर नगर्ने भन्न खोजेको होइन नन इन्टरफेरेन्स इन द इन्टरनल अफेयर्स अब कुनै पनि मेम्बर कन्ट्रीहरूले चाहिँ एकअर्का बिचमा चाहिँ अब भनौँ न उनीहरूको आफ्नो चाहिँ आन्तरिक कुराहरू भनौँ यानि कि इन्टरनल अफेयर्स भन्छ नि हामीले जस्तो कुनै पनि कन्ट्रीको आफ्नो कन्ट्रीको चाहिँ अब कुनै पनि इस्युजहरूमा चाहिँ कसैले पनि हस्तक्षेपहरू नगर्ने होइन अब सबैजना चाहिँ म्युचुअल बेनिफिटमा चाहिँ काम गर्ने भन्न खोजेको हो होइन सच कोअपरेसन इज टु कम्प्लिमेन्ट नट टु सब्स्टिट्युट बायोलेटरल मल्टिल्याटरल कोअपरेसन भनेको छ नि त्यो अनुसारले अब भनौँ न एन्ड नट टु सब्स्टिट्युट अब बायोलेटरल मल्टिल्याटरल जुन कोअपरेटहरू भएको हुन्छ त्यसलाई चाहिँ अरू कुनै टर्म्सहरू अरू कुनै कोअपरेसनले चाहिँ त्यसलाई चाहिँ के गर्न खोज्ने सब्स्टिट्युट गर्न नखोज्ने होइन त्यसलाई चाहिँ त्यो अनुसारले फ्रिली जान दिने भन्ने अर्थमा होइन सच कोअपरेसन सुड बी कन्सिस्टेन्ट विथ द बायोलेटरल मल्टिल्याटरल अब्लिगेसन द मेम्बर स्टेट्स भनेको छ अब त्यो अनुसारले जति पनि भएका अब ट्रिटीहरू भनौँ जति पनि बायोलेटरल मल्टिल्याटरल चाहिँ बहुपक्षीय रूपमा भनौँ होइन अब भनौँ न द्विपक्षीय रूपमा जति पनि अब एग्रिमेन्ट्सहरू भएको हुन्छ त्यो बिचमा चाहिँ एभ्री मेम्बर कन्ट्रिजहरूले चाहिँ के गर्ने त अब त्यो अनुसारले चाहिँ भनौँ न त्यो टर्म्सहरूलाई बुझेर चाहिँ त्यसको पालना गर्ने भन्न खोजिएको होइन डिसिजन्स एट अल लेभल्स इन सार्क आर टेकन अन द बेसिस अब के त अनएनिमिटी भनेको छ अब सबैजनाले चाहिँ के गर्ने त भन्दाखेरि एकमत भएर चाहिँ सबैजना मिलेर अगाडि बढ्ने काम गर्ने अनि त्यो किसिमको प्रिन्सिपल्सहरू यसको रहेको छ भन्न खोजेको हुन्छ यो चाहिँ हामीले अहिले जति पनि पढ्छौँ यो चाहिँ सार्क है अहिले मैले छोटाएर नै भनिरहेको छु किनभने त्यहाँ भिडियोमा पनि त्यो कुराहरू फेरि पनि अब एक्सप्रेस हुन्छ त्यही कुराहरू त्यो भएकोले गर्दा यसलाई मैले अलिक छोटाएर भन्न खोजिरहेको भयो यो सार्क भयो अब सार्कमा चाहिँ अब यहाँ बुकमा चाहिँ अरू पनि छ है यो स्ट्रक्चरहरू छ यो सबै हामीलाई चाहिँदैन ल यो हामीलाई चाहिँदैन त्यसपछि यो काउन्सिल अफ मिनिस्टर्सहरू भनेको छ यो पनि हामीलाई चाहिँदैन यहाँ सार्क सेक्रेटेरिएट भनेको छ यो पनि हामीलाई चाहिँदैन ग्रोथ अफ सार्क भनेर यसको पनि डिटेल छ त्यो पनि हामीलाई खास इम्पोर्टेन्ट छैन होइन अब यो चाहिँ हामीले WTOको चाहिँ अझ डिटेलमा पढ्छौँ होइन तर त्यो बाहेकको अरू चाहिँ हामी खासै हेर्दैनौँ ल अब यसमा पनि हामी के त एकैचोटि यो सार्कमा चाहिँ पढ्छौँ होइन अब त्यो त यो बिचमा चाहिँ अरू जति पनि अब यसको ग्रोथ भनौँ यानि कि यसको चाहिँ अब जति पनि देखिएको ग्रोथ भयो त्यसपछि गएर के त हामीले स्ट्रक्चरहरू भन्यो त्यो सबै चिजहरू चाहिँ हामी यहाँ हेर्दैनौँ ल त्यो हेर्दैन किनभने अब त्यो हामीलाई सार्क मात्र पढ भनिएको छ कि त्यो बाहेक उता चाहिँ अरू पढिएको छैन है त्यो भएकोले गर्दा हामी त्यो हेर्दैनौँ मात्र भन्न खोजेको है अब यसमा चाहिँ WTOको चाहिँ डिटेलमा हामी जानुपर्ने हुन्छ अब यसको चाहिँ भनौँ न सिम्पली बुझ्दाखेरि चाहिँ हामीले यसको कन्सेप्ट अब यसको प्रिन्सिपल्सहरू त्यही भनौँ न जति पनि हामीले प्रिन्सिपल भन्यो अब्जेक्टिभ्सहरू भन्यो त्यही कुराहरू चाहिँ हामी यहाँ बढी पढ्छौँ है
ल अब सार्कको पनि सानो भिडियो छ मैले अहिले थोरै भन्नुको कारण चाहिँ अब यसमा भिडियो पनि हामी हेर्दै जान्छौँ त्यो अनुसारले चाहिँ त्यताबाट पनि हामी बुझ्दै जान्छौँ भनेर चाहिँ मैले यहाँ भिडियो नै प्ले नै गर्न खोजिराखेको छु है धेरै जस्तो है त भनेपछि यो भयो त्यसमा हामीले सार्क होइन त ल ओके एकलट यो पनि हेर्छु है त updates, subscribe to our channel and click on the bell icon. Hello friends, this is Manohar Veera from ExamBin. In this session on international organizations, we are going to see about South Asian Association for Regional Cooperation, shortly known as SARC. Okay, let's get started. SARC is an economic and geopolitical organization of 8 countries that are primarily located in South Asia. It is established in 1985. The secretariat is located in Kathmandu at Nepal. The official language of SARC is English. The founding members are India, Pakistan, Bangladesh, Nepal, Bhutan, Sri Lanka, Maldives. And after this, only one country is added to the list, that is Afghanistan. The first summit is held at Dhaka, and the only new member was not part of the first summit. The latest 19th SARC summit is held at Pakistan, and the SARC's cultural capital is Bamyan, located in Afghanistan. The idea of regional political and economic cooperation in South Asia was first raised in 1980, and the first summit was held in Dhaka on 8th December 1985, when the organization was established by the governments of Bangladesh, Bhutan, India, Maldives, Nepal, Pakistan, and Sri Lanka. Since then, organizations have expanded by accepting one new full member, Afghanistan, and several observer members. The official meetings of the leaders of each nation are held annually, while the foreign ministers meet held on biannually. SARC policies aim to promote welfare economics, collective self-reliance among the countries of South Asia, and to accelerate socio-cultural development in the region. To promote the welfare of the people of South Asia and to improve their quality of life, to cooperate with the international and regional organizations with similar aims and purposes, to promote active collaboration and mutual assistance in the economic, social, cultural, technical, and scientific fields, to contribute to mutual trust, understanding, and appreciation of one another's problems, and to maintain peace in the region. The recent development in SARC include a South Asian Free Trade Area to reduce custom duties of all traded goods to zero by gradually, visa exemption scheme to certain categories of dignitaries should be entitled to a special travel document which would exempt them from the Visas Act. Regional Railways Agreement, Motor Vehicle Agreement, Framework Agreement for Energy Cooperation, SARC Regional Satellite Launch Plan. Let's look at some details about South Asian Free Trade Area, SAFTA. The agreement on SARC Preferential Trading Agreement was signed on 11th April 1993 and entered into force on 7th December 1995 with the desire of the member states of SARC to promote and sustain mutual trade and economic cooperation within the SARC region through the exchange of concessions. The South Asian Free Trade Area is an agreement reached on 6th January 2004 at the 12th SARC Summit in Islamabad, Pakistan. It created a free trade area of 1.8 billion people in Afghanistan, Bangladesh, Bhutan, India, Maldives, Nepal, Pakistan, and Sri Lanka. The 7 foreign ministers of the region signed a framework agreement on SAFTA to reduce custom duties of all traded goods zero by the year 2016. The SAFTA agreement came into force on 1st January 2006 and is operational following the ratification of the agreement by the 7 governments involved. Next, we're going to see a small information about SARC Visa Exemption Scheme. SARC Visa Exemption Scheme was launched in 1992 to allow certain categories of dignitaries to accept special travel document, which would exempt them from visas within the region. Currently, the list included 24 categories of entitled persons, which include dignitaries, judges of higher courts, parliamentarians, senior officials, businessmen, journalists, sportsmen, etc. The visa stickers are issued by the respective member states to the entitled categories of that particular country. The validity of the visa sticker is generally for 1 year. The implementation is reviewed regularly by the immigration authorities of SARC member states.
The SAARC work closely to South Asian countries, but there are some stalling factors. Those are India-Pakistan bilateral issues, India's bilateral issues with other countries like Sri Lanka and Bangladesh, trust deficit between India and its neighboring countries, cross-border terrorism, political instability in the Pakistan, Afghanistan and Maldives, low human development index, and resource problems in the region. Persistent problems of population, poverty, illiteracy, climate change, health, terrorism, flood, and droughts also contribute mainly to the improvement of SAARC. So overall, though it was not huge as the United Nations, between South Asian nations it's doing good. And recently India has contributed much to the SAARC organization by having launched SAARC satellite from its country. Friends, with this we have come to the end of this session. We will see in yet another international organization episode next week. If you want any video on any topic, please leave us your suggestions in the comments below. We will definitely take your views. If you have liked the video, please do subscribe to the channel and click on the bell icon to get latest lesson alerts from YouTube. Thank you. ल ओके त्यो चाहिँ हाम्रो के अरे SAARC भयो है त यहाँ भिडियोमा पनि धेरै कुराहरू आउँछ त्यो भएकोले गर्दा चाहिँ मैले सर्ट गइरहेको मात्र यो भयो हैन त्यसपछि गएर लगतै हाम्रो अर्को के भयो त भन्दाखेरि SAARC भयो त्यसपछि लगतै यहाँ साप्टा छ अब कति भ्याउँछ हामी त्यो अनुसारले हेर्छौं अब यहाँ गभर्नमेन्ट अफ द SAARC मेम्बर्स कन्ट्रीज भने बंगलादेश भुटान इन्डिया हैन मालदिव्स नेपाल पाकिस्तान and Sri Lanka were signed in the concept of paper of the South Asian Free Trade Area. यो चाहिँ कस्तो भने पहिला चाहिँ एपीटी साप्टा थियो पछि चाहिँ अब त्यसलाई चाहिँ मोडिफाई गरे भनौं यानी कि अब लेटेस्ट भन्नु चाहिँ साप्टा एग्रीमेन्ट भएको हो भनेर भन्न खोजेको हो हैन अब यसमा चाहिँ 11th के त अप्रिल 1993 इन द क्यापिटल सिटी अफ बंगलादेश ढाकामा चाहिँ के गर्यो त साप्टालाई चाहिँ अब सबैजना चाहिँ एग्री भयो त्यो अनुसारले त्यहाँ चाहिँ भन्न न त्यसलाई चाहिँ यसो गरेको हामीले देख्न सक्छौं यानी हैन अब यहाँ हामीले एडप्टेसन अफ द भेरियस इन्स्ट्रुमेन्ट्स अफ द ट्रेड लिबरलाइजेसन अन अ प्रिफरेन्शियल बेसिस यानी कि प्राथमिकताको आधारमा चाहिँ सबैजनालाई चाहिँ के गर्ने अब लिबरलाइजेसन हुने यानी ट्रेड लिबरलाइजेसन भनेपछि जति पनि मेम्बर कन्ट्रीहरु बीचमा चाहिँ कुनै पनि किसिमको चाहिँ ट्रेड जुन अगाडि हामीले भन्यौ नि ट्रेड ब्यारियर्सहरु छन् अब त्यो अवस्था छ भने त्यसलाई रिमुभ गर्ने हैन ट्रेडलाई अझ बढी लिबरल गर्ने भन्ने अर्थमा द साप्टा इज एन एग्रीमेन्ट बेस्ड अन द 6 जनवरी 2004 एट 12th के द SAARC समिट इन इस्लामाबाद पाकिस्तान भनेको छ अब साप्टाको एग्रीमेन्ट चाहिँ के भन्छ 6 जनवरी 2004 हैन त्यहाँबाट चाहिँ हाम्रो के भएको देखिन्छ एग्रीमेन्ट चाहिँ रिच्ड भयो हैन त्यो अवस्थामा चाहिँ इस्लामाबाद पाकिस्तानमा चाहिँ समिटमा चाहिँ के गर्यो यो एग्रीमेन्ट चाहिँ लाई पुर्याइयो द साप्टा एग्रीमेन्ट केम इन्टु के द फोर्स अन 1 जनवरी 2006 मा चाहिँ के भयो त भन्दाखेरि तिम्रो साप्टाको एग्रीमेन्टलाई चाहिँ के गर्यो त त्यहाँबाट इन्टु फोर्स भनेपछि अब इम्प्लिमेन्ट गर्न खोजियो है त भनेपछि 2004 मा चाहिँ एग्रीमेन्ट भयो त्यसपछि 2006 मा चाहिँ के भएको देखिन्छ त यसलाई चाहिँ अब इम्प्लिमेन्ट गरेको हामीले देख्न सक्छौं हैन अनि इट क्रिएटेड अ फ्री ट्रेड एरिया SAARC भनेको छ अब यहाँ चाहिँ कस्तो छ भने नि सुरुको फेजमा चाहिँ 11th अप्रिल 1993 मा चाहिँ क्यापिटल सिटी अफ बंगलादेश ढाकामा चाहिँ के त सबै मेम्बर कन्ट्रीजहरु चाहिँ भनौं न आइपुग्यो त्यो अनुसारले चाहिँ साइन इन द कन्सेप्ट पेपर यो चाहिँ कन्सेप्ट पेपर हो है कन्सेप्ट पेपर अफ द साउथ एसियन फ्री ट्रेड एरिया अनि साप्टाको कन्सेप्ट पेपरमा चाहिँ 1993 मा चाहिँ उनीहरुले एग्रीमेन्ट गरे त्यसपछि गएर त्यो एग्रीमेन्ट भइसकिसकेपछि त्यो चाहिँ 2004 मा चाहिँ इस्लामाबादको समिट 12th SAARC समिटमा चाहिँ त्यो एग्रीमेन्टलाई पुर्याइयो त्यसपछि गएर अब यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ कति 2006 मा चाहिँ गर्यो भन्ने खोजेको है यो इट द फ्री ट्रेड एरिया SAARC भनेको छ अब यसले चाहिँ फ्री ट्रेड एरिया SAARC को रूपमा चाहिँ हामीले यसलाई बुझ्नु पर्ने हुन्छ यानी कि त्यहाँ कुनै पनि किसिमको रेस्ट्रिक्सन्सहरु नराख्ने भन्ने अवस्थामा हैन अब यसको अब्जेक्टिभ्स के छ त भन्दाखेरि eliminating the barriers to trade and facilitating the cross border movement of goods between the territories of the contracting states अब जति पनि अब यसको आफ्नो कन्ट्र्याक्टिङ स्टेट्स भने जति पनि 8 कन्ट्रीजहरु ओभरअल छन् हैन अब उनीहरुमा देखिएका जति पनि ट्रेड्स रिलेटेड के त ब्यारियर्सहरु छन् भने तिनीहरुलाई एलिमिनेट गर्ने अनि जुन क्रस बोर्डर मुभमेन्ट अफ गुड्स हामीले अघि नै त टेररिज्मको कुराहरु पनि भिडियोमा पनि हामीले हेरिराखेका थियौं क्रस बोर्डर टेररिज्म यदि क्रिएट छ भने त्यसलाई पनि के त अब दुईटै कन्ट्रीहरु मिलेर सल्भ गर्ने भन्ने अवस्थामा हैन अब त्यसको आफ्नो चाहिँ भनौं न पर्छ बोर्डरमा त्यो अवस्था भन्न खोजेको त्यो बाहेकको चाहिँ के त जति पनि गुड्स एन्ड सर्भिसेसहरु जुन बीचमा चाहिँ अब बोर्डरमा चाहिँ जुन हुन्छ त्यसमा चाहिँ क्रस बोर्डर मुभमेन्टलाई चाहिँ अझ बढी फेसिलिटेट गर्ने अझ बढी सजिलो बनाउने भन्न खोजेको त्यो सँगसँगै टेरिटोरिज अफ द के त कन्ट्र्याक्टिङ स्टेट्स भनेको छ अब एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा चाहिँ त्यसरी चाहिँ गुड्सहरु चाहिँ के त चाहिँ भनौं इम्पोर्ट एक्सपोर्ट गर्ने क्रममा चाहिँ
अब के गर्ने त भन्दाखेरि अझ बढी त्यसलाई फेसिलिटेट गर्दै लैजाने भन्न खोजिएको सजिलो बनाउने भन्ने अर्थमा प्रमोटिङ फेयर एन्ड हेल्दी कम्पिटिसन इन द फ्री ट्रेड एरिया हैन फ्री ट्रेड एरिया भन्ने चाहिँ ओभरअल जति पनि मेम्बर कन्ट्रीजहरु बीचमा हुने जति पनि अब कम्पिटिसनहरु छ त्यसलाई अझ बढी फेयरली अझ बढी हेल्दी कम्पिटिसन क्रिएट गर्ने इन्स्योरिङ द इक्विटेबल बेनिफिट्स टु अल कन्ट्र्याक्टिङ स्टेट्स अब कुनै पनि समयमा चाहिँ अब त्यसबाट हुने चाहिँ बेनिफिटबाट चाहिँ के त ओभरअल के त सबै कन्ट्रीजहरुलाई त्यसबाट बेनिफिट चाहिँ सबैलाई शेयरिङ गर्ने भन्ने अर्थमा हैन एन्ड एकाउन्ट द रेस्पेक्टिभ levels and pattern of the economic development यानी कि ओभरअल के त अब सबै कन्ट्रीहरुले एकले अर्कालाई सपोर्ट गर्दै सबैको चाहिँ आर्थिक विकास भनौं यानी कि देशको इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ सपोर्टिभ हुँदै जाने भन्ने अर्थ हो यो क्रिएटिङ मेकानिजम फर द इम्प्लिमेन्टेसन एन्ड एप्लिकेसन अफ दिस एग्रीमेन्ट फर इट्स के त जोइन्ट एडमिनिस्ट्रेसन हैन फर द रिसोल्युसन अफ डिस्प्युट्स अब भोलिका दिनमा कुनै पनि समयमा अगाडि हामीले त्यो प्राय त्यही अघि त्यसैमै छ भन्ने नि हामीले प्रिन्सिपल्सहरु नै त्यही नै हुन्छ के प्राय चाहिँ डिस्प्युट्सहरु क्रिएट भयो भने ओभरअल सबै जोइन्ट इन्डिया भन्यो नि त्यहाँ चाहिँ अब त्यो त जोइन्ट एडमिनिस्ट्रेसन भनेर चाहिँ ओभरअल सबैजना मिलेर चाहिँ देखेका प्रब्लमहरुलाई चाहिँ के त सोल्भ गरेर अगाडि बढ्ने यसको अब्जेक्टिभ छ भन्न खोजेको इस्टाब्लिशिङ अ फ्रेमवर्क फर द फर्दर रिजनल कोअपरेसन टु एक्सप्यान्ड द इन्हान्स द म्युचुअल बेनिफिट अफ दिस एग्रीमेन्ट अब यो एग्रीमेन्टको आधारमा चाहिँ अब सबैलाई के त रिजनल जति पनि कोअपरेट भएको छ त्यसमा चाहिँ अझ बढी त्यो भनौं टर्म्सहरुलाई म्युचुअल बेनिफिटलाई अझ बढी के त एक्सप्यान्ड गर्ने इन्हान्स गर्ने अब जति सक्दो सबैलाई चाहिँ बेनिफिट होस् भन्ने किसिमले मेम्बर कन्ट्रीजहरुमा यानी कन्ट्र्याक्टिङ मेम्बर कन्ट्रीहरु बीचमा भन्ने अर्थमा प्रोभाइड स्पेशल प्रिफरेन्स द लिस्ट डेभलप कन्ट्रीज एमङ द सार्क नेसनको चाहिँ लिस्ट डेभलपमेन्ट कन्ट्रीको रूपमा चाहिँ रहेको देशहरुलाई चाहिँ अझ बढी छुट्टै के त प्रोभाइडिङ स्पेशल प्रिफरेन्स यानी कि छुट्टै के त विशेष प्राथमिकता चाहिँ दिने भन्न खोजेको हैन अब यसको प्रिन्सिपल्समा हामीले हेर्ने हो भने चाहिँ द साफ्टा विल बी गभर्न्ड बाइ द प्रोभिजन्स अफ दिस एग्रीमेन्ट एन्ड अल्सो बाइ द रुल्स रेगुलेसन डिसिजन्स अन्डरस्ट्यान्डिङ प्रोटोकल्स टु बी एग्रीड अपन विदिन इट्स फ्रेमवर्क बाइ द के त कन्ट्र्याक्टिङ स्टेट्स भनेर चाहिँ अब साफ्टाको अब यो हामीले मैले भने अब साफ्टाको टोटल के थियो एग्रीमेन्ट्सहरु त्यो सबै हामीले पल्टाएर हेर्दैनौं यहाँ हामीले बस यसको मेनली प्रिन्सिपल चाहिँ के हो त भन्दाखेरि चाहिँ अब साफ्टाले चाहिँ अब योसँग सम्बन्धित जति पनि एग्रीमेन्ट्सहरु भएको छ त्यो अवस्थामा चाहिँ अब भनौं मेम्बर कन्ट्रीहरु बीचमा चाहिँ अब एक किसिमको चाहिँ अब एउटा कमन रुल्सहरु चाहिँ क्रिएट गर्ने रेगुलेसन्सहरु बनाउने हैन डिसिजनहरु अन्डरस्ट्यान्डिङ प्रोटोकलहरु क्रिएट गर्ने जसको आधारमा चाहिँ के त अब एउटा चाहिँ ओभरअल ट्रेनिङमा चाहिँ त्यसले चाहिँ सपोर्टिभ होस् भन्ने किसिमले चाहिँ के त एग्रीमेन्टहरु चाहिँ कन्ट्र्याक्ट पेपरहरु बनाउने भन्ने अर्थमा द साफ्टा शैल बी बेस्ड एन्ड एप्लाइड अन द प्रिन्सिपल्स अफ ओभरअल के त रेसिप्रोसिटी एन्ड द म्युचुअलिटी अफ एडभान्टेज इन सच अ वे एज टु बेनिफिट इक्विटेबल हैन इक्विटेबल हैन सबैलाई समान रूपमा अल कन्ट्र्याक्टिङ स्टेट्स जति पनि पारस्परिक रूपमा मिल्ने अब त्यो अनुसारले इक्वल बेनिफिटहरु चाहिँ मा चाहिँ सबैजनाले चाहिँ अब त्यो अनुसारले फाइदा पुग्ने किसिमले काम गर्ने भन्न खोजेको यसको सिद्धान्त चाहिँ हैन टेकिङ इन्टु अकाउन्ट द रेस्पेक्टिभ लेभल अफ इकोनोमिक एन्ड इन्डस्ट्रियल डेभलपमेन्ट हैन त्यो अनुसारले इकोनोमिक र इन्डस्ट्रियल डेभलपमेन्टको लागि चाहिँ अब एकले अर्कालाई अघि हामीले एसिस्टेन्सहरु गर्ने भन्यो नि सपोर्टहरु गर्ने त्यो कुराहरु पनि हुन्छन् हैन द साफ्टा शैल इन्भल्भ द फ्री मुभमेन्ट अफ गुड्स हैन बिट्विन कन्ट्रीज टु द इन्टर एलाइ द एलिमिनेसन अफ ट्यारिफहरु हटाउने हैन त्यसपछि प्यारा ट्यारिफ नन ट्यारिफहरु जति पनि रेस्ट्रिक्सन्सहरु देखिन्छ हैन त्यो सबै चीजहरु हटाउने अब यो चाहिँ प्यारा ट्यारिफ यो चाहिँ तिम्रो यो के भन्छ थर्ड इयरमा भन्ने जस्तो लाग्यो इन्टरनेशनल बिजनेस भन्ने छुट्टै एउटा सब्जेक्ट छ के त्यसमा त्यहाँ चाहिँ तिम्रो डिटेल पढ्छौ है त्यो ट्यारिफ प्यारा ट्यारिफ नन ट्यारिफ त्यो सबै इन्टरनेशनल बिजनेसमा चाहिँ के हो जो डिटेल्स हामीले त्यहाँ चाहिँ हामीले पढ्छौं है अनि अन्त के त मुभमेन्ट अफ गुड्स एन्ड एनी अदर के त इक्विपमेन्ट मेजर्सहरु छ भने त्यो सबैलाई चाहिँ इलिमिनेट गर्ने हटाउने सपोर्ट गर्ने सजिलो बनाउने भन्ने नै हो त्यो हैन द साफ्टा शैल इन्टेल के त एडप्टेसन अफ द ट्रेड फेसिलिटेसन अदर मेजर्स एन्ड द प्रोग्रेसिभ हार्मोनाइजेसन अफ लेजिस्लेसन अब यो चाहिँ गर्दै जति पनि मेम्बर कन्ट्रीजहरुमा बनाइने जे पनि लहरु पोलिसीहरु हुन्छ त्यसलाई चाहिँ के त अब बरु सहज बनाउने भन्न खोजेको गभर्नमेन्ट लेभलबाट अझ बढी सहज बनाउने भन्ने अर्थमा द स्पेशल निड अफ लिस्ट डेभलप कन्ट्र्याक्टिङ स्टेट शैल बी क्लियरली रिकगनाइज अब जति पनि अब लिस्ट डेभलपमेन्ट कन्ट्र्याक्टिङ स्टेटहरु जति कन्ट्र्याक्ट स्टेट भएर त्यो बीचमा भएका कन्ट्रीहरु बीचमा चाहिँ अब उनीहरुले चाहिँ मेनली चाहिँ उनीहरुलाई के प्रब्लम छ त्यो कुरा रिकगनाइज गर्ने र त्यो अनुसारले प्रिभेन्शियल मेजर्स भनेको चाहिँ त्यो अनुसारले प्राथमिकताको आधारमा त्यसमा रिलेटेड पढ्न चाहिँ के गर्ने सपोर्ट गर्ने यानी कि नन रेसिप्रोकल भनेको चाहिँ अब भनौं न सकेसम्म जसले सक्छ उसले त्यो अनुसारले चाहिँ सपोर्ट गरेर अगाडि बढ्ने भन्ने अर्थ थाहा छ ठीक छ यसलाई चाहिँ हामीले साफ्टा भनेर भन्छौं है त अब धेरै त्यस्तो धेरै समय हामीसँग छैन र पनि थोरै एउटा यो साफ्टा अब अलिकति पनि फेरि पनि कभर गर्नुपर्ने भएको कारणले गर्दा थोरै एउटा सानो धेरै पनि छैन यसमा छन चाहिँ एउटा सानो एउटा भिडियो छ यसको पनि साफ्टाको त्यो पनि हेर त्यसबाट पनि तिमीले धेरै कुरा बुझ्छौ है त थोरैलाई पनि प्ले गर्न खोज्छु है ओके ल अप्टिमाइज
ल अब यसमा यति नै छ ल अब यो साप्टा यस एपीटीए साप्टा चाहिँ हामीले पढ्दैनौँ है यस एएफटीए साप्टा मात्र पढेको है हामीले ठीक छ ल आज हामीले अब भनौँ न क्लास ल्याउनु पर्छ भन्ने किसिमले अलिक धेरै नै पढे जस्तो लाग्यो है मलाई चाहिँ यो के पढाउँछ भन्दाखेरि फर्स्टमा हामीले के त नाफ्टा भयो एपेक भयो एजेन्ट भयो सार्क भयो हैन एसएएफटीए साप्टा ठीक छ अब यहाँसम्म हामीले सर पढिहाल्यौँ एकलट त्यो अनुसार भिडियोहरु पनि हामीले हेरिहाल्यौँ अनि अब यो एकलट चाहिँ आफ्नो तरिकाले सर पढिदियो अनि यो बीचमा अब त्यहाँ मैले स्लाइड पनि पठाइदिएको छु है स्लाइड पठाइदिएको छु अनि अब अहिले हामीले जति पनि हेरेको भिडियोहरु छ त्यहाँ मैले स्लाइडमै राखिदिएको छु त्यही भएर त्यो स्लाइडको साइज ठुलो भएको है त्यो कति 400 MB कति MB छ त्यो ठुलै छ त्यो साइज छ त्यो भएकोले गर्दा चाहिँ त्यहाँबाट पनि तिम्रो त्यो भिडियोहरु हेर्न मन लाग्यो त्यहाँ प्ले हुन्छ त्यसबाट पनि धेरै कुरा बुझिन्छ अनि त्यो बाहेकको चाहिँ अब नर्मली हामीले यिनीहरुको हेर्ने भनेको त्यो अब्जेक्टिभ प्रिन्सिपल्सहरु नै हो त्यो भन्दा